गुड मर्निङ है सर म्याम सबैलाई। सबैभन्दा सुरु म नेप्सी एनालाइसिस गर्छु अनि त्यसपछि मात्रै के त भन्दाखेरि म अगाडि बढ्छु है। आज जस्तै कि तपाईँले यहाँ यो पार्टमा देख्नु भने आज क्यान्डल लियो छ, हिजो क्यान्डल लियो भनेको थियो। जस्तै यहाँ ट्रेन्ड लाइन ब्रेकआउट गर्न सकेन, कहिले भन्दाखेरि यसमा पनि टच गरो, यो पनि टच गरो, यो पनि क्यान्डलले टच गरो, यसले टच गरेन, यसले टच गरो, आज क्यान्डल यो भन्दैछ भने चाहिँ कति दिनसम्म हिट गरो भन्ने भने ल कति दिनसम्म हिट गरो भन्दाखेरि यो दिन हिट गरो, यो दिन चाहिँ ट्रेन्ड लाइन हिट गरो, यो दिन के गरो भन्दाखेरि हिट गरेन, यो दिन हिट गरो अनि आज क्यान्डल यो भन्ने छ भने चाहिँ दुईवटा स्ट्राटेजी छ तपाईँको। यदि योभन्दा मुनि आज क्यान्डल बस्यो भने के हुन्छ भन्दाखेरि 2860 भन्दा मुनि क्यान्डल बस्यो, बेरिस मारुबुजु बना अथवा क्यान्डलले एकदमै नेगेटिभ बनाएर यहाँ आएर क्लोजिङ दियो भने के भन्छ भन्दाखेरि स्ट्रङ के त भन्दाखेरि तपाईँलाई सेल सिग्नल दिन्छ यसले, यदि बनायो भने। अथवा यदि योभन्दा माथि बस्यो क्यान्डल 2938 भन्दा अथवा 2940 भन्दा मात्रै माथि बसेर टेक्दियो, योभन्दा माथि क्लोजिङ दियो भने स्ट्रङ के त भन्दाखेरि बाई सिग्नल दिन्छ है। त्यसमा दुईवटा क्यान्डल दुईवटा टाइपको छ। यसमा तपाईँले के अरे तल योभन्दा तपाईँले कहाँसम्म डराउनु भएन भन्दाखेरि यो जहाँसुकै बसोस् तपाईँले डराउनु भएन। यो पार्टमा क्यान्डल यहाँ बसोस् अथवा क्लोजिङ यहाँ बसोस् अथवा यहाँ बसोससँग डराउनु भएन। तर क्लोजिङ के हुनु भएन भन्दाखेरि तपाईँले 2860 भन्दा मुनि चाहिँ क्लोजिङ बस्नु भएन। यदि मुनि क्लोजिङ बस्यो भने मात्रै तपाईँले डराउनु पर्ने हुन्छ, नत्र भने डराउने कन्डिसन तपाईँले छैन अहिले। र यदि यो ट्रेन्ड लाइन ब्रेकआउट गर्न सक्यो है, यो ट्रेन्ड लाइन भनेको चाहिँ लगभग 3-4 दिनसम्म हिट गरिसकेको छ, ब्रेकआउट गर्न सकिरहेको छैन। यदि यो ट्रेन्ड लाइन ब्रेकआउट गरेर बस्न सक्यो भने के त भन्दाखेरि तपाईँले फेरि बेस्ट बाई लिन सक्नुहुन्छ। यसको ट्रेन्ड लाइन भनेको कति छ भन्दाखेरि 2940 को छ। 2940 को पोइन्ट नोट गर्नुहोस्। यहाँ 2860 तल भयो, यहाँ भनेको चाहिँ माथि चाहिँ 2940 को भयो। है चाहिँ दुईवटा पार्ट छ। अहिलेको मार्केट हेर्दैछौँ, अहिलेको क्यान्डल भनेको 15 मिनटको क्यान्डलले एकदमै के त भन्दाखेरि नेगेटिभ बनाइरहेछ होइन, गइरहेछ। त्यसै गरी सब इन्डेक्समा हेर्ने भने सब इन्डेक्सको पनि पार्ट हेर्ने भने के अरे ब्याङ्किङले पनि नेगेटिभ बनाएको छ, नन लाइफले नेगेटिभ बनाएको छ, लाइफले ब्रेकआउट गर्न सकिरहेको छैन। लाइफ भनेको चाहिँ ट्रेन्ड लाइन सुपर ट्रेन्डभन्दा माथि नै छ क्यान्डल। त्यसै गरी म्यानुफ्याक्चर पनि नेगेटिभ नै बनाएको छ। अनि त्यसै गरी के त भन्दाखेरि विकास ब्याङ्कले नेगेटिभ बनाएको छ, हाइड्रो पावरले नेगेटिभ बनाएको छ, फाइनेन्सले पनि नेगेटिभ बनाएको छ, माइक्रो फाइनेन्सले पनि के गर्छ भन्दाखेरि नेगेटिभले बनाएको छ। अनि त्यसै गरी के गर्छ भन्दाखेरि अदर इन्डेक्स र होटलले बरु नेगेटिभ बनाएको छैन, होटल एउटा मुभ आउनु देखिरहेछ। त्यसै गरी इन्भेस्टमेन्टमा के गर्छ भन्दाखेरि नेगेटिभ बनाएको छैन, ट्रेडिङलाई पनि नेगेटिभ बनाएको छ, ट्रेडिङमा पनि के त भन्दाखेरि ठिकै छ भने चाहिँ हामी अब सब इन्डेक्सलाई पनि वाच गर्छौँ। तपाईँले नोट गर्ने कुरो के त भन्दाखेरि यदि ट्रेन्ड लाइनले ब्रेकआउट गर्न सक्यो, 2940 भन्दा माथि क्लोजिङ बस्यो भने बेलुकासम्म भनेको बेस्ट बाई आउँछ। यदि योभन्दा मुनि आइदियो 5860 भन्दा मुनि आइदियो भने त्यतिखेर एउटा लेभलमा तपाईँले सेल गर्न सक्नुहुन्छ। तर यो बिचमा बस्यो भने तपाईँले आत्तिनु भएन। यो बिचमा बस्यो भने तपाईँले के भन्नु भन्दाखेरि कुनै पनि कुरामा तपाईँले आत्तिनु भएन है। जस्तै कि अहिलेको मैले कुनमा गइरहेछ भन्दाखेरि तपाईँले क्लब हाउसमा पनि छ, युट्युबमा पनि लाइभ छ, अनि त्यसपछि के अरे टेलिग्राममा पनि लाइभ गइरहेछ है। तिनटै मेथडबाट म लाइभमा गइरहेछु अहिले। टेलिग्राम पनि लाइभमा छ, त्यसपछि युट्युबमा पनि तपाईँले लाइभ हेर्न सक्नुहुन्छ। यदि क्लब हाउसमा तपाईँले लाइभ हेर्न सक्नुहुन्छ, क्लब हाउसमा तपाईँले भिजुअल आउँदैन, यहाँ जुन स्क्रिन सेयर गरेको छ त्यो आउँदैन। यदि त्यो हेर्न सक्नुहुन्छ भने तपाईँले माथिको लिङ्क दिएको छ, त्यहाँ मैले युट्युबको लिङ्क छ, त्यो लिङ्क क्लिक गर्नुहोस् अनि त्यसपछि उतातिर तपाईँले लाइभ गर्नुहोस्। र तपाईँले केही क्वेसन सोध्नुपर्ने छ भने तपाईँले केमा सोध्नुहोस् भन्दाखेरि उसमा सोध्नुहोस् के अरे क्लब हाउसमा सोध्नुपर्ने हुन्छ। मैले टेलिग्राममा पनि अन गरेको छैन, यता पनि अन गरेको छैन। अहिले लगभग 22 पोइन्टको तल गइरहेछ। भोल्युममा हेर्ने भने के अरे सबैभन्दा टप एनआइसी, तर नेगेटिभ भोल्युम तपाईँले वाच गर्नु भएन, पोजिटिभ हुनु पऱ्यो। पोजिटिभ भनेको चाहिँ जिएलआई मात्रै छ यहाँ अहिले वाच गर्दाखेरि चाहिँ होइन, हामी वाच गर्दैछौँ। तपाईँले केही छ केही क्वेसन्सहरू छ, केही रेज गर्नु छ भने नोट गर्नुहोस्। तर तपाईँले नोट गर्नुहोस् आजको भनेको यस्तै क्यान्डल बनाइदियो, यो भनेको बेरिस मारुबुजु क्यान्डल बनाइरहेछ, यस्तै क्यान्डल बनाएर तल आएर क्लोजिङ दियो भने तपाईँले के हुन्छ भन्दाखेरि क्यान्डलले नै सेलको डिसिजन दिन्छ। तर बेलुकासम्म यदि यहाँ आएर बस्थ्यो, योभन्दा ब्रेकआउट भएर बस्थ्यो, 3840 भन्दा माथि बस्थ्यो भने फेरि क्यान्डलले नै के त भन्दाखेरि एउटा लेभलको बाईको डिसिजन दिनुपर्ने हुन्छ। अनि चाहिँ तपाईँले आत्तिनुपर्ने केही नै छैन। ट्रेड कन्फर्मेसन लिएर मात्रै ट्रेड गर्नुहोस्। कन्फर्मेसन लिँदै तपाईँले ट्रेड गर्ने हो, कन्फर्मेसन बिना तपाईँले ट्रेड गर्नु भएन है। कन्फर्मेसन लिनुहोस्, ट्रेड गर्नुहोस्। अहिले हामी 5 मिनटको पनि हेर्छौँ, के अरे 15 मिनटको क्यान्डल पनि हेरेको छौँ। 15 मिनटको क्यान्डल चाहिँ एकदमै लामो बनाएर छ। अब कहाँसम्म अड्किन्छ अहिले आत्तिएर तपाईँले सेल गर्ने होइन। 12 साढे 12 बजीभित्रमा तपाईँले एउटा मार्केटको स्टेबल हुन्छ, त्यतिखेर तपाईँले के गर्ने भन्दाखेरि डिसिजन के लिने भन्ने कुरो गर्ने हो। अहिले घटेको छ भन्नेमा तपाईँले चाहिँ आत्तिएर चाहिँ सेल गर्नु भएन है, सेल गर्नु भएन। अहिले मार्केट वाच गर्नुहोस्। भर्खर त अहिले यहाँ
यो मार्केट कुदेकै छ। अनि त्यसै गरी के त भन्दाखेरि वाच गर्नु, हामी सब इन्डेक्स पनि वाच गर्छौँ, सब इन्डेक्सलाई वाच गर्छौँ। सब इन्डेक्स पनि यही किसिमले गइरहेछ होइन। अहिले लाइफले पनि के त भन्दाखेरि 15 मिनटले ब्रेकआउट दियो, कुनैले पनि त्यो सुपर टेनभन्दा माथि छैन अहिलेको इन्डेक्समा। अब जुन सुरुमा सुपर टेनले ब्रेकआउट दिन्छ त्यही इन्डेक्स चाहिँ के त भन्दाखेरि हामी छान्छौँ। छान्दाखेरि पनि यदि बाई गर्ने भने सेल गर्दाखेरि त तपाईँले यदि योभन्दा मुनि आइदियो, यदि योभन्दा मुनि आइदियो भने मात्रै तपाईँले एउटा सेलको लेभलको डिभिजन लिन सक्नुहुन्छ। यदि योभन्दा माथि ट्रेन्ड लाइन ब्रेकआउट गर्न सक्यो भने फेरि के त भन्दाखेरि बेस्ट बाई आउनेछ। भनेपछि यो दुईवटा पार्टबाट तपाईँले हेर्नुपर्ने हुन्छ होइन, तल र माथिको पार्ट दुईवटाको पार्ट छ। ट्रेन्ड लाइन ब्रेकआउट गर्न सक्यो भने बेस्ट बाई, योभन्दा मुनि आइदियो भने के त भन्दाखेरि तपाईँले चाहिँ एउटा लेभलको सेल लिन सक्नुहुन्छ तपाईँले। केही क्वेसन्सहरू सोध्नु छ भने तपाईँले क्लब हाउसमा आउनुहोस् है। हामी मार्केट हेर्दै नै छौँ, मार्केट वाच गर्दै नै छौँ। सबैले के त भन्दाखेरि नेगेटिभ क्यान्डल बनाइरहेछ अहिलेसम्म, सबै नेगेटिभै छ होइन। आत्तिएर तपाईँ अहिले नबेच्नुहोस्, आत्तिएर बेच्नु हुँदैन। अहिले भनेको चाहिँ बिस्तारै हेर्दै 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 तपाईँले जाने हो। तपाईँले अहिले नेगेटिभ छ भन्दैमा तपाईँले आत्तिएर बेच्नु हुँदैन। अहिले मार्केटको स्टेबल हुन्छ अनि त्यसपछि मात्रै डिसिजन लिने हो तपाईँले। सन्दीप सर नमस्कार। नमस्ते नमस्ते सर। सर यो के अरे मार्केट जो हामीले चाहिँ सुपर टेरेन लगाउँछ भने सर तपाईँको के अरे 30 माथि त त्यसपछि तल 2 लगाउने हो सर? 30 र 2 हो सेटिङमा चाहिँ, सेटिङमा। हजुर। अनि तपाईँको 15 मिनटकोलाई आउट गर्यो भने फेरि 30 मिनटकोले नै आउट ब्रेकआउट गर्नु पर्यो होइन सर? 15, 30 र 1 आवरबाट मात्रै डिसिजन लिन्छ है। 15, 30 र 1 आवर। 15 भनेको हेर्ने हो, 30 भनेको अलिकति सोच्ने हो, अनि 1 आवरबाट चाहिँ के छ भन्दाखेरि डिसाइड दिन्छ कि उसले। 1 आवर ब्रेकआउट दियो भने तपाईँले डिसिजन लिन्छ। 1 आवरले ब्रेक दियो भने बेचे हुन्छ है सर? 1 आवरले ब्रेकआउट दियो भने चाहिँ लगभग के हुन्छ भन्दाखेरि 2-3 दिनसम्म, कति दिनसम्म चाहिँ 4 घन्टा नै, 1 दिन 2 दिनसम्म चाहिँ घट्छ भन्ने हुन्छ 1 आवरले ब्रेकआउट दियो भने चाहिँ। सर यहाँ मैले चाहिँ पहिला 3100 हुँदाखेरि नै कुनै इन्भेस्ट गरेको थिएँ सर, कुनैमा मतलब लगानी गरेको थिएँ 3100 पहिला भन्दाखेरि त्यति बेला 9 बुझेर थाहा नभएर नि। अनि त्यसपछि बिचमा फेरि 2800 2900 हुँदा पनि लगानी गरेँ कि, जस्तै फलिङ भयो, जति फलिङ भयो चाहिँ डाउन भयो ट्रेन्ड, त्यति बेला फेरि थाहा भएन। अनि फर्स्ट हाई गराउन खोज्यो नि त सर डाउन ट्रेन्डबाट। त्यहाँबाट फेरि अगाडि बढ्न लाग्दाखेरि के सोच्नुमा आयो मलाई भने अब यो डाउन हुन्न होला, अब चाहिँ अप ट्रेन्ड जाने होला भन्ने हिसाबले अब सिक्योर हुन्छ होला भनेर लगानी गरेँ सर। लगानी गर्दा त्यहाँनिर पनि लगानी गर्दाखेरि त्यहाँको पनि गर्दाखेरि अलिकति ऊ थियो उठ्न त, तर के भयो भन्नुहुन्छ भने हिजो अस्तिको पनि अलि हाई हुँदाखेरि के भयो सोच्नु भन्दाखेरि यही सुपर टेरेन हेर्ने, अनि डिसिजन लिनै सकिएन कि सर। कस्तो भन्दाखेरि अलिकति हरियो भएर बढ्दै जाँदा मनमा चाहिँ आश लाग्ने आउँछ कि मैले पहिला लगानी गरेको पैसा पसेको हुन्छ कि भन्ने सोच हो नि। अनि जब कि रेड क्यान्डल हुन्छ, जब कि घट्दै जान्छ, त्यति बेला फेरि ल अब उठेन भनेर बेच्न सकिएको छैन। यसरी नै कन्फ्युजन भएरै बसेको छ कि सर। ठिकै छ, के अरे कन्फ्युजन लिँदै तपाईँ ट्रेड गर्नुहोस्। अहिलेको त तपाईँले आज 1 बजेभित्रमा तपाईँले हेर्नुपर्ने हुन्छ। अहिले भर्खरै अहिले त नेगेटिभै छ पुरै। 1 बजेभित्रमा पनि के त भन्दाखेरि यो नेगेटिभ भइ नै राख्यो, यस्तै नै भइरहेको नि, दिनभरि नै के हुन्छ भन्दाखेरि नेगेटिभै हुनसक्छ। तर 1 बजेभित्रमा चाहिँ कुनै ब्रेकआउट दियो केही गर्यो भने चाहिँ तपाईँले वाच गर्नुपर्ने हुन्छ है। आजको मार्केट तपाईँले के गर्नु भन्दाखेरि जस्तै कि वाच गर्नुपर्ने हुन्छ तपाईँले। योभन्दा मुनि माथि भनेको ब्रेकआउट दिन सक्यो, 2940 भन्दा माथि क्लोजिङ बस्यो भने फेरि एकदमै राम्रो। तर योभन्दा मुनि बस्थ्यो, यो 2860 भन्दा मुनि बस्थ्यो भने फेरि एकदमै के त भने नराम्रो। यो क्यान्डल एकदमै बेरिस मारुबुजी टाइपको गइरहेछ अहिलेसम्म त, एकदमै नेगेटिभ क्यान्डल हो यो चाहिँ है। यो भनेको एकदमै के त भन्दाखेरि अहिलेसम्मको क्यान्डल मध्येमा चाहिँ एकदमै आजको दिनको क्यान्डल भनेको चाहिँ एकदमै नेगेटिभ क्यान्डल मानेको छ अहिलेसम्म चाहिँ। तर हेरौँ 1 बजेसम्म वाच गरौँ अहिले मार्केट कहाँबाट फर्किन्छ, अनि त्यसपछि मात्रै हामी एनालाइसिस गर्छौँ। अहिले थाहा हुँदैन, अहिले मार्केट फर्किन दिनुहोस्। अहिले 15 मिनटको क्यान्डल भइरहेछ, अहिले 1 बजेभित्र तपाईँ नआत्तिनुहोस् है। अहिलेले हात तर आएर तपाईँले सेल गर्नुपर्ने यो गर्नुपर्ने छैन, केही नआत्तिनुहोस् तपाईँले। कन्क्लुजन लिँदै तपाईँले ट्रेड गर्ने हो। नमस्ते नमस्ते। हजुर एउटा कुरा, यो हाम्रो सुपर ट्रेन्डमा नि यो 15 मिनट्स, हाफ एन आवर, 1 आवर हेर्दा त्यो सेटिङ कति राख्नुपर्छ सामान्यतया? सबैको त्यति नै हो, 30 र 2 नै हो। 30 र 2 नै हो सबैको, 30 र 2 नै। 1 आवर पनि 32 हो, 15 मिनट 32 हो, सबैमा 32 हो। ए हस्, थ्याङ्क यू सर। नमस्कार। नमस्ते नमस्ते सर, म यो नेप्सी अल्फाको सेक्टर रोटेसन मुनिको त्यो चार्ट छ नि सर, त्यो चार्टको बारेमा यसो भनिदिनु नि सर।
सेक्टर रोटेसन भनेको हजुर सेक्टर रोटेसन भन्दा तलपट्टि त्यो कम्पेरिजन चार्ट सर। यो स्टक कम्पेरिजन तपाईँ सेक्टर रोटेसन छ नि सर नेप्सी अल्फाको। तपाईँ लाइभमा हुन्छ भने म स्क्रिन सेयर गराउँछु हेर्नु न तपाईँले त्यहाँ युट्युबमा जान्छ तपाईँ अलि पछि आएको सर मेरो त त्यसमा युट्युबमा। त्यही त सेक्टर रोटेसनमा यहाँ म गइरहेको छु कहाँ भन्नु त तपाईँ स्टक कम्पेरिजन त्योभन्दा माथि छ सेक्टर रोटेसनको सर कहाँनिर भनेपछि सर म तपाईँले तलपट्टि छ नि सर त्यो कमर्सियल ब्याङ्क डेभलपमेन्ट ब्याङ्क त्योहरू। सेक्टर रोटेसन भित्र जानु भन्नुभयो तपाईँले? हजुर हजुर सर सेक्टर रोटेसनमा जानु अनि त्यसपछि तल चार्टहरू छ नि सर त्यो चार्टहरू यो सेक्टर रोटेसन भित्र जानु सर। हजुर यो चार्ट त तपाईँ उताको चार्ट लिनुहोस् न यो चार्ट हेर्ने होइन यहाँ हेर्नुहोस् न यो तल सर तल स्क्रोल होइन बुझेँ कि मैले यो चार्टबाट हेर्नुहोस् न तपाईँले सब इन्डेक्स हेर्दाखेरि ठिक छ त यो चार्ट हेर्दा पनि हुन्छ होइन सर यो है चार्टहरू सर लास्टको चार्ट हटिन्छ सर। ठिक छ के भन्नुभएको यो चार्टको बारेमा भनिदिनु सर यो चार्टले के भनेको सर खासमा? चार्ट त त्यही चार्ट त हो नि अहिले हामीले हेरिरहेको यही चार्ट त हो नि अहिले यो चार्ट होइन त सब इन्डेक्सको सबै यो चार्टमा सर नेप्से र उसको छ नि डेभलपमेन्ट ब्याङ्क र नेप्सेको त्यो कम्पेरिजन छ त्यो कम्पेरिजन चाहिँ के हो सर नेप्से भन्दा डेभलपमेन्ट ब्याङ्क यति माथि अथवा यो चार्टै खुलेन नत्र भने देखाइदिन्छ तपाईँले चार्टै खुलेन यो सबैको चार्ट हो त यो उता हामी त्यही त हेरिरहेको छौँ सबैको चार्ट त हेरेको छौँ यसमा त यो 1 2 3 4 यही नै आउने हो नि जस्तै कि फर्स्टमा लाइफ इन्सुरेन्स छ लास्टमा होटल छ सेकेन्ड लास्टमा माइक्रो कमर्सियल ब्याङ्क छ यो त 1 2 3 गर्दै आउँछ नि त यहाँ आइरहेछ त यहाँ त्यो माथिको र्याङ्किङ अनुसार तल दिएको र्याङ्किङ अनुसार तल दिएको 1 क्लिक गर्नु 1 2 3 4 5 6 7 8 9 10 11 12 यहाँ देखेछ त्यो पनि त्यही नै आउने हो तल र्याङ्किङै आउने हो त्यहाँ। हस् सर थ्याङ्क यू सर म चाहिँ यसमा कन्फ्युजन छ कि सर है ल हेलो नमस्कार सर। हजुर नमस्ते सर यो न्युजमा नै आइरहेछ नि अमेरिकाको स्टक मार्केट पनि घटेछ अनि इन्डियाको पनि घट्दैछ भने त्यसको असर परेको त होइन हाम्रो होइन वर्ल्डकोसँग हामीसँग सरकारै हुँदैन नि वर्ल्डको छुट्टै हुन्छ हाम्रो छुट्टै हुन्छ हाम्रो छुट्टै छ वर्ल्डको छुट्टै छ हाम्रो छुट्टै छ है यो 15 मिनटको हजुर अनि यो अहिले यो आज हिजो जस्तो घट्यो अनि आज पनि अलिकति घट्यो भने यसको तल बेस लाइन सपोर्ट लाइन कहाँ छ? होइन यहाँ मैले भनिसकेँ सर आज यहाँ 2860 भन्दा मुनि बसो क्लोजिङ मुनि बसो भने तपाईँले सेल गर्न सक्नुहुन्छ यो 2860 भन्दा मुनि र कतिसम्म जाला यदि 2860 भन्दा मुनि बस्यो भने कतिसम्म जाला तल? त्यसपछि तलबाट माथि तान्नुपर्ने हुन्छ अहिले आजको डिसिजन लिनुहोस् त्यसपछि आजको डिसिजन लिइसकेपछि अनि अर्को डिसिजन चाहिँ फेरि त्यसपछि यहाँबाट माथि तान्नुपर्ने हुन्छ है यहीबाट आउँछ त्यसपछि अर्को जाने भनेको यो सपोर्टसम्म आउँछ 2740 को आउँछ अर्को चाहिँ म चाहिँ इन्ट्री गर्न भनेर आउँछु सर 2860 28 इन्ट्री गर्ने होइन इन्ट्री गर्ने यतिखेर भनेको चाहिँ तपाईँले यदि योभन्दा माथि क्लोजिङ दियो भने है 2840 भन्दा माथि क्लोजिङ दियो भने के हुन्छ भन्दाखेरि बेस इन्ट्री हुन्छ। अहिले भनेको यहीँबाट बाउन्स भएर फर्कियो भने पनि राम्रो हो यो यहीँबाट फर्कियो भने पनि राम्रो हो योभन्दा मुनि चाहिँ झर्नु भएन योभन्दा वरपर छ भने डराउनु भएन यो बिचमा छ भने डराउनु भएन। हुन्छ सर थ्याङ्क यू। अहिले कुन इन्डेक्स चल्छ हामी थाहा पाउँछौँ इन्ट्री नै गर्दाखेरि नि सबैभन्दा सुरुमा कुन इन्डेक्सले मुभ लिन्छन् अनि मात्रै त्यसपछि हामी अगाडि बढ्छौँ है कुन इन्डेक्सले सुरुमा मुभ लिन्छ अनि मात्रै जान्छौँ हामी कुन इन्डेक्समा लिन्छ। हुन्छ सर हुन्छ थ्याङ्क यू। हजुर सबैभन्दा राम्रो मुभ लिएको अहिले क्यान्डलमा ट्रेडिङले है सबैभन्दा राम्रो मुभ अहिलेको क्यान्डलबाट हेर्ने भने ट्रेडिङले लिएर छ। अब ट्रेडिङमा भोल्युम कुन आएको छ भोल्युमबाट तपाईँले चेक गर्ने भने यहाँ जानुहोस् हजुर हजुर यो फाइनान्सको डेभलपमेन्टको अनि सरी माइक्रो फाइनान्सको र हाइड्रोको एकचोटि 15 मिनटको क्यान्डल हेर्नुहोस् त त्यो अनि लाइन चार्टमा हेर्नुहोस् त तपाईँको यो हेड एन्ड सोल्डर फर्मेसन बनाउँदै गएको जस्तो लाग्छ हेर्नुहोस् त एकचोटि एकैछिन है
15 मिनटमा हेड एन्ड सोल्डर हेर्ने होइन सर, वान डेमा हेर्ने हो। एसटिसी सबैभन्दा ट्रेडिङमा चाहिँ के त भन्दाखेरि भोल्युममा अगाडि आएको छ है। एसटिसी के अरे ट्रेडिङबाट चाहिँ अगाडि आएको छ। यहाँ किन मैले हेर्दैछु भन्दाखेरि यहाँ हेर्नुहोस् के अरे सबैभन्दा राम्रो क्यान्डल बनाएको ट्रेडिङले हो। ट्रेडिङबाट एसटिसी आइरहेछ। इन्भेस्टमेन्टमा अर्को क्यान्डल हो यो क्यान्डल। अब अर्को क्यान्डल बनाइरहेछ होइन। यहाँ जुनकै राम्रो क्यान्डल बनाउँदै जान्छ नि हामी वाच गर्दै जान्छौँ कुन इन्डेक्सको जाने, कुन इन्डेक्समा चाहिँ के गर्ने भन्दाखेरि कन्फर्मेसन आउँछ अनि मात्रै के त भन्दाखेरि हामी अगाडि बढ्छौँ। पहिले चाहिँ सब इन्डेक्सबाट हेर्ने हो। हेलो सन्दीप सर। हजुर हजुर, मलाई त्यो एकचोटि एसएस प्रोबाट स्विङ ट्रेडिङको लागि स्टक सिलेक्ट गर्न सिकाइदिनु न। एसएस प्रोबाट हजुर हजुर। एसएस प्रोबाट स्विङ ट्रेडिङ स्टक सेलेक्सन गर्दाखेरि तपाईँले यहाँ जानुहोस्। यहाँबाट तपाईँले के अरे भिडब्लुएपी भन्ने पनि छ होइन। यहाँबाट पनि छान्न सक्नुहुन्छ तपाईँले। यो भोल्युमबाट आएको यो है, भिडब्लुएपी भनेको भोल्युमबाट आएको योबाट पनि तपाईँले छान्न सक्नुहुन्छ। अनि गोल्डन क्रसओभरबाट पनि छान्न सक्नुहुन्छ होइन। यो भनेको गोल्डन क्रसओभरबाट पनि छान्न सक्नुभयो। त्यसै गरी तपाईँले टेक्निकल स्क्रिनहरू गर्न सक्नुहुन्छ कुन कुनबाट छान्ने होइन। यहीँ छ सबैबाट छ, तपाईँले छान्न सक्नुभयो टेक्निकलबाट। फन्डामेन्टलबाट तपाईँले छान्नु पऱ्यो भने फन्डामेन्टल स्क्रिनरमा जानुहोस्। अनि त्यसै गरी कमर्सियल हाल्नुहोस्। अनि यो हालिसकेपछि के अरे यो सेकेन्ड क्वार्टरको केबाट हेर्ने, अब इपिएसबाट हेर्ने कि तपाईँले चाहिँ नेटवर्कबाट हेर्ने कि होइन, केबाट हेर्ने, जेबाट हुन्छ त्यहाँ लाउनुहोस्। अनि यहाँ क्लिक गर्ने बित्तिकै यहाँ तलमाथि आउँछ। यसरी क्लिक गरिदियो भने टप आउँछ, यसरी क्लिक गर्नु भने डाउन आउँछ। अनि चाहिँ यसरी नेटवर्कबाट क्लिक गरिदिनु भने सबैभन्दा माथिको इबिएल एडिबिएल आयो। सबैभन्दा तल नेटवर्क गर्यो भने यस्तो तलबाट आउँछ है, सिसिबिएलहरू आयो भनेपछि योबाट छान्न सक्नुभयो। त्यसै गरी प्राइस मुभमेन्टबाट यहाँबाट छान्न सक्नुभयो। अब के अरे कमर्सियल ब्याङ्कको मलाई एसटी डेभिसनबाट जानुहुन्छ है। एसटी डेभिसनबाट जानु हो भने यहाँ भनेको प्राइस बढेकोबाट, यो चाहिँ घटेकोबाट नबढेकोबाट भयो। यो चाहिँ सबभन्दा धेरै बढेकोबाट भयो। एनआइसिए नबिल एनआइसिए बढेकोबाट भयो। यो चाहिँ के त भन्दाखेरि घटेकोबाट, यो डेभिसनबाट गयो। अनि थुप्रै छ सेलेक्सन गर्ने होइन। तपाईँले टप ट्रेडरबाट जान सक्नुभयो। यहाँ कुन कुनबाट एक हप्ताको मलाई ट्रेडिङ के अरे टप चाहियो, के चाहियो होइन। तपाईँले कमर्सियल ब्याङ्कको इन्डेक्स चाहियो, टर्नओभर चाहियो भने तपाईँले यहाँ टर्नओभरबाट जान सक्नुभयो, भोल्युमबाट जान सक्नुभयो, त्यसपछि ट्रान्जेक्सनबाट जान सक्नुभयो होइन। त्यसै गरी यहाँ तपाईँले प्राइस चेन्जबाट जान सक्नुभयो। त्यसै गरी यहाँ तपाईँले क्यापिटलाइजेसनबाट जान सक्नुभयो। केबाट जाने तपाईँको कुरो यहाँ हेर्नुहोस् तपाईँले। हेलो सन्दीप सर नमस्ते। हजुर नमस्ते। यो वेब 2 सुरु भयो भन्छ नि, हो खास भएको हो र? हजुर होइन, हेर्दै जाउँ। वेब 2 सुरु भएको हो भने पनि यहीँ भन्छ। योभन्दा मुनि गयो भने वेब 2 सुरु भएको भन्ने बुझिन्छ। योभन्दा मुनि गयो भने वेब 2 सुरु भएको होइन। 2850 भन्दा तल क्लोजिङ दियो भने वेब 2 सुरु हो। 2850-60 भन्दा मुनि क्लोजिङ दियो भने मात्रै वेब 2 सुरु भएको भन्ने बुझ्नु पऱ्यो। यदि यो क्यान्डल यस्तै बनायो माथि गएर योभन्दा लाइन ब्रेकआउट दियो भने फेरि माथि जान सक्ने कन्डिसन हुन्छ। भनेपछि अहिले वेब 2 लाई चाहिँ कन्फर्मेसन दिएको छैन। जबसम्म योभन्दा मुनि आयो भने मात्रै तपाईँले वेब 2 सुरु भएको भन्ने बुझिन्छ। आत्तिनु हुँदैन है सेयरमा। एकदमै विचार गरेर गरेर गर्नुहोस्। फर्स्ट आवरमा घट्छ भने हतार गरेर सेल गर्नु भएन। आनन्दले ट्रेड गर्नुहोस्। हजुर हजुर। यो कुमारी ब्याङ्कको एकचोटि टेक्निकल चार्ट हेरेर भनिदिनु न मलाई। कुमारी ब्याङ्कको के गर्नु पर्ने तपाईँले? त्यो ग्याप छोडेर तलबाट ओपनिङ भएको कि होइन भनेर। ग्याप अप र ग्याप डाउन तपाईँले हेर्दाखेरि ग्याप अप र ग्याप डाउन भएको प्री ओपनिङमा हेर्नु न, थाहा भइहाल्छ तपाईँले। प्री ओपनिङमा माथि गएर गऱ्यो भने ग्याप अप गरेको हो। ग्याप अप भनेको प्री ओपनिङमा ग्याप गराउँछ त्यो भनेको। यो 15 मिनटको क्यान्डल हो, यो 15 मिनटको अर्को क्यान्डल हो यो होइन। भनेपछि यो ब्रेकआउट दिन सक्नु पऱ्यो 15 मिनटकोले पहिले। यो ब्रेकआउट दिनलाई कतिमा छ भन्दाखेरि 2905 भन्दा माथि बस्नु पऱ्यो। अहिले जान सक्नु पऱ्यो। यो 15 मिनटको गइरहेछ अहिले 2905 भन्दा चाहिँ माथि बस्नु सक्नु पऱ्यो। अहिले 2993 छ। भनेपछि त्यसै गरी सब इन्डेक्समा मुभ देखिएको भनेको चाहिँ सबैभन्दा राम्रो मुभ देखिएको भनेको सब इन्डेक्समा चाहिँ यही ट्रेडिङै देखिरहेछ अहिलेसम्म चाहिँ। सबैभन्दा राम्रो क्यान्डल बनाएको चाहिँ ट्रेडिङमै छ। तर ब्रेकआउट दिएको छैन। यो पनि तपाईँले ब्रेकआउट गर्न थाहा हेर्नुपर्ने हुन्छ।
कुमारी ब्याङ्कको के भन्नु हो तपाईँले? नमस्ते सर। नमस्ते। हेलो कुमार एकचोटि टेक्निकल चार्ट हेरेर मलाई यसो भनिदिनु यो तलबाट ओपनिङ भएको हो कि के हो यो खास त्यो बुझेन। एकैचोटि तल आहा ग्याप डाउन गरेको यसको अर्थ मतलब के सेलिङ प्रेसर धेरै नै आयो अब? होइन, सेलिङ प्रेसर होइन, ग्यापपट्टि बुझ्नु पर्यो तपाईँले। सेलिङ प्रेसर भएर ग्याप हुँदैन। यो भनेको 10 कि त अहिले किन्नलाई हो पनि ग्याप डाउन गर्छ कतिले। यदि ग्याप डाउन गरेर फेरि माथि बढ्यो भने के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ पोजिटिभ हो। यो चाहिँ ग्याप डाउन गरेर माथि गइदियो भने पोजिटिभ हो। किन भन्दाखेरि किन्नलाई सुरुमा डाउन गर्छ अनि त्यसपछि के त भन्दाखेरि अप गर्न सक्छ। भनेपछि यो के गर्छ थाहा छैन अहिले तपाईँले केही भन्न सक्नुहुन्न। यो पछि मात्रै थाहा हुन्छ यसको इन्टेन्सन ग्याप डाउन किन गरेको भन्ने कुरो। बेच्नलाई हो कि किन्नलाई हो अहिले थाहा हुँदैन। भन्नुभयो सर, कोही सोध्दै हुन्छ अर्को सरले। हेलो सन्दीप सर, गुड मर्निङ। गुड मर्निङ सर। सर यो एचएसजिसिएल को एसएसजिएल र अर्को टार्गेट के छ? पहिले के अरे अहिले पहिले सब इन्डेक्स हेर्नुहोस् होइन। यसले कन्फर्मेसन दियो भने मात्रै तपाईँले बाई सेल के गर्ने हो। तपाईँको यहाँ अहिले केही डिसिजनै छैन, अहिले इन्डिसिजनमा छ। अब होइन, नेप्सेकलाई कन्फर्मेसन लिँदाखेरि यहाँनिर हामी अगाडि बढ्छौँ। अहिले सब इन्डेक्सको त डिसिजनै दिएको छैन। नन लाइफले पनि डिसिजन दिएको छैन, ब्याङ्कले पनि डिसिजन दिएको छैन, लाइफले पनि डिसिजन दिएको छैन, माइनसले पनि डिसिजन दिएको छैन, अनि के अरे विकास ब्याङ्कले पनि डिसिजन दिएको छैन, फाइनेन्सले पनि डिसिजन दिएको छैन, ऊ पनि दिएको छैन। भनेपछि यदि डिसिजन सबैभन्दा सुरुमा कसले दिन्छ त भन्दाखेरि कसैले दिन्छ, एउटा न एउटाले दिन्छ। तपाईँले जसले डिसिजन दिन्छ नि स्विङको लागि, म अहिले तपाईँले जति भन्दैछु नि सर स्विङको लागि मात्रै हो। तपाईँले हामी कस्तो स्विङमा कस्तो गर्छ भन्दाखेरि सबैभन्दा सुरुमा इन्डेक्स चलेको हेर्छौँ, अनि इन्डेक्स चलेपछि त्यसपछि भोल्युममा जान्छौँ, अनि भोल्युममा गइसकेपछि अनि टेक्निकल हेर्छौँ, टेक्निकल हेरेपछि मात्रै बाई गर्छौँ। फर्स्ट सेकेन्ड थर्ड स्टेप हो। अब हामीले अहिलेसम्म स्विङ गर्नलाई कुनै डिसिजनै दिएको छैन, कुनै स्क्रिप्ट डिसिजनै दिएको छैन। मैले अहिले बसेको रिजन भनेको चाहिँ स्विङ ट्रेडिङको लागि मात्रै हो। तपाईँले नोट गर्नुहोस् है, त्यो चाहिँ फेरि के अरे ऊ गर्नु भएन। इन्भेस्टरलाई मैले गाइड गरेको छैन, इन्भेस्टरलाई पार्ट गाइड गरेको छैन। इन्भेस्टर भनेको तपाईँले यहाँ पनि सेल गर्ने होइन, यो पार्टमा पनि सेल गर्ने होइन, केही बिग्रिँदैन। यो अप ट्रेन्ड छ भने यहाँ तल घट्छ, फेरि गएपछि माथि नै बढ्छ। भनेपछि तपाईँले के को लागि किन्ने हो तपाईँले थाहा पाउनुपर्ने हुन्छ। यदि इन्भेस्टर हो भने त यहाँ बेच्नै नै पर्दैन। स्विङको लागि मात्रै मैले भनिरहेको छु अहिले, स्विङको लागि मात्रै पोइन्ट हो यो। हजुर के भन्नु हो? हिजो पनि 4-5% घटेको थियो, आज पनि 1% जति घटिसक्यो। स्विङ ट्रेडलाई कस्तो हुन्छ सर? कुन चाहिँ बेस्ट फाइनेन्स स्विङ ट्रेडिङलाई त पहिले डिसिजन दिनु पऱ्यो नि त सर। पहिले डिसिजन दिनु पऱ्यो नि त। इन्डेक्सले डिसिजन दिनु पऱ्यो पहिले। इन्डेक्स अब फाइनेन्स हो भने फाइनेन्सले ब्रेकआउट दिन सक्नु पऱ्यो 15 मिनटमा, अनि मात्रै हामी टच गर्छौँ। नमस्ते। सन्जु सर, यो तपाईँले 15 मिनटको क्यान्डल स्टिकमा यो फिबोनाची कसरी लाउनु भयो भन्न सक्नुहुन्छ? फिबोनाची यहाँ हजुर 15 मिनटको क्यान्डल स्टिकमा नेप्सेको यो यसमा यहाँ तलदेखि ला मैले यो फर्स्ट उसमादेखि हजुर यहाँदेखि ला यो पोइन्ट कहिलेको लो हो सन्दीप सर? यो 12 जनवरी हो यो। त्यो केही रिजन केही छैन, खालि यो त सुपर ट्रेन्डलाई टेस्ट गर्न मात्रै हो। यो हेर्ने त सुपर ट्रेन्ड हो होइन, यो सुपर ट्रेन्ड हो। सुपर ट्रेन्डलाई एउटा सपोर्टको कहाँ लिन्छ भनेर मात्रै मैले देखिरहेको छु, नत्र यसको केही रिजन छैन। सर नमस्ते। सर नमस्ते। सर यो निफ्राको त्यो 420 भन्दा माथि नै बस्छ भन्ने थियो, अहिले घट्दो क्रममै छ। किन होला सर यसले माथि जान सबै हिसाबले हेर्दाखेरि माथि जाने जस्तै देखिए पनि क्यान्डलहरूले जान सकेन? अब नेप्से घट्दाखेरि सबै घट्छ नि सर, त्यही भएर त नेप्सेलाई हेर्ने हो। बस्दा पनि त्यो हिसाबले एक दिन सर्किट हान्यो, त्यसपछि पनि बढिरहेको थियो नि त। त्यो हिसाबले 420 मा अब त्यो रेसिस्टेन्स छ भन्ने थियो, त्यस कारणले के रहेछ भन्दा एकपटक हेर्दैन सर। ठिकै छ, यो त नेगेटिभै गइरहेछ अहिले क्यान्डल। जुन दिन चाहिँ पोजिटिभ क्यान्डल आउँछ अनि मात्रै तपाईँले वाच गर्नुपर्छ। तपाईँले बाई गर्ने कि सेल गर्ने अहिले?
मेरो त यस्तो छ सर, अब यो 500 छ WSCC, हजुर अलि धेरैमा फसिरहेको छु कि यो 500मा WSCC छ। अब साँबा उठाउनै हम्मे परिराखेको छ। सेल त गर्नुपर्ने हो। अब ठिकै छ, नेप्सेलाई कन्फर्मेसन लिनुहोस्। नेप्सेले केही गरी तपाईँले दायाँमा गरौँ केही गरौँ भने तपाईँले आफ्नो किसिमको डिसिजन लिनुहोस् तपाईँले होइन। यो चाहिँ मैले स्विङको लागि भनेर छु। तपाईँले अब निफ्रा इन्भेस्टर गरेर राख्नु हो उहिलेदेखि किन राख्नुपर्छ भने तपाईँको कुरा हो त्यो चाहिँ होइन। तर मैले अहिले भनिराखेको रिजन भनेको चाहिँ स्विङको हो। लिएको हो त्यो घट्दै गयो। ठिकै छ, त्यो त बाई सेलको डिसिजन तपाईँले आफै लिने हो। मैले यहाँ भनेको चाहिँ तपाईँले स्विङको लागि हो सर। हामी के भयो, मैले यहाँ बसेको रिजन के त भन्दाखेरि तपाईँको इन्डिभिजुअल स्किपको चाहिँ म बाई सेल भन्दिनँ होइन, तपाईँको आफ्नो डिसिजन हुन्छ। मैले भनेको चाहिँ नेप्सेलाई ओभरअल लिने हो। नेप्से यदि घट्यो योभन्दा मुनि बस्यो भने तपाईँले जुनैसुकै स्किप पनि यदि योभन्दा क्लोजिङ आएर बस्थ्यो भने जुनै पनि निफ्रा होस् कि सिफ्रा जेसुकै होस् सबै के त भन्दाखेरि तपाईँलाई तल मुभ आउँछ। भनेपछि नेप्सेलाई हामी कन्फर्मेसन लिन्छौँ। नेप्सेले कन्फर्मेसन दियो भने तपाईँले सेल गर्न सक्नुहुन्छ। नेप्सेले कन्फर्मेसन दिएन भने तपाईँले सेल गर्ने होइन, होल्ड गर्नु पर्यो त्यतिखेर चाहिँ। धन्यवाद सर। सन्दीप सर नमस्ते। नमस्ते हजुर सर, यो सिडी रेसियो कुरा र अनि यो निर्वाचन अलिक पर धकेलिने कुराले कतिको असर गर्छ जस्तो लाग्छ हजुरलाई यो सेयर बजारमा? होइन, सिडी रेसियो त हेर्नु, जस्तै कि अहिलेको जुन सिडी रेसियो मेन्टेन जुन गरेको छ त्यो पनि नराम्रो होइन, एकदमै के त भन्दाखेरि राम्रो हो होइन। अहिलेको के अरे गभर्मेन्टको जुन किसिमले के अरे फन्ड राजस्व बाहिर गयो होइन, त्यतिले गर्दा पनि यतिको मेन्टेन गर्नु भनेको चाहिँ राम्रै हो, नराम्रो होइन। 90 पोइन्ट समथिङ छ अहिलेको सिडी रेसियो हेर्ने भने 90 पोइन्ट समथिङको छ। त्यसपछि यो सिडी रेसियो मेन्टेन गरेकै छ। अनि गभर्मेन्टको फन्ड इन्क्रिज भइरहेकै छ। यहाँ कति छ भन्दाखेरि सिडी रेसियो भनेको चाहिँ 90.09 छ, 90.04 छ। भनेपछि यो अझै बढ्नुपर्ने तर बढेन भने चाहिँ धेरै के त भन्दाखेरि नबढेको। अहिले त यतिखेर त अब पुस मसान्त हुँदाखेरि त राजस्व निक्लिन्छ, राजस्व निक्लिँदाखेरि पनि यतिको बस्नु भनेको राम्रै हो, नेगेटिभ होइन। अनि त्यसै गरी अर्को भनेको चाहिँ अब गभर्मेन्टको फन्ड रिलिज हुँदाखेरि चाहिँ होइन हामीले जुन हेर्छौँ के अरे गभर्मेन्टको एक्सपेन्डिचर, त्यो एक्सपेन्डिचर पनि के भइरहेछ भन्दाखेरि इन्क्रिज भइ नै रहेछ। नभने त्यो गभर्मेन्टको एक्सपेन्डिचर इन्क्रिज गर्नलाई चाहिँ सिडी रेसियोमा सपोर्ट गर्छ। अब इकोनोमिक इन्डिकेटरले अहिलेसम्म चाहिँ त्यस्तो धेरै नेगेटिभ चाहिँ छैन, बनाएको छैन। रेमिटेन्स पनि इन्क्रिजै भइरहेछ। यो हिजो 13 थियो, आज 14 भएपछि 1% बढेकै छ। प्रत्येक दिन त के तपाईँले देखिरहेको छ, हामीले बढेकै देखिरहेको छ यहाँ 14%। भनेपछि इकोनोमिक फ्याक्टरले त्यस्तो छैन होइन। अब निर्वाचन धकेलियो भने केही लेभलमा करेक्सन आउला, केही लेभल करेक्सन आउँदाखेरि हामीले क्यान्डिलले भनिदिइहाल्छ। यहीँ जेसुकै हो भने हामीले के त भन्दाखेरि यो क्यान्डिलले हामीले भनिदिइहाल्छ, यहीँ क्यान्डिलले भन्छ हामीलाई। भनेपछि यहाँ यो क्यान्डिलले ब्रेकआउट गर्न सकेन, यो त के त भन्दाखेरि यो यहीँदेखि हेर्ने भने यो 15 मिनटको क्यान्डिलमा सेलर आएन, यहाँ कमै आयो। अनि यो अलिकति ग्रिन बनाउने बित्तिकै के त भन्दाखेरि यहाँ बाहिर के त भन्दाखेरि हाबी देखियो। भनेपछि के एजम्सन गर्न सकिन्छ भन्दाखेरि यो क्यान्डिल यसरी बन्नु भनेको राम्रो हो, किन भन्दाखेरि यहाँ सेन्टिमेन्ट आउँछ। बढो बाहिर हाबी भयो, सेल नेगेटिभ आयो के त भन्दाखेरि सेल गर्ने त्यति धेरै आएन। भनेपछि अब हेर्दै जान्छौँ हामी 15 मिनटको क्यान्डिलबाट हेर्दै जान्छौँ। यदि के त भन्दाखेरि यहाँ नेगेटिभ पनि आयो अनि त्यसपछि भोल्युम पनि एकदमै धेरै आयो भने नेगेटिभ मानिन्छ। त्यो चाहिँ अहिलेसम्म क्यान्डल दुईवटा हेर्दाखेरि चाहिँ पोजिटिभ नै छ। तर हेरौँ, अहिले मार्केट स्टेबल भएको छैन। मार्केट स्टेबल होस्, 12, 12:30, 1 बजेभित्रमा तपाईँले यो यसले ब्रेकआउट दिनुपर्ने हुन्छ होइन। 1 बजे अथवा कुनै दिनै भऱ्यो भने ब्रेकआउट दिनुपर्ने हुन्छ। ब्रेकआउट दिनु भनेको चाहिँ के त भन्दाखेरि एकदमै राम्रो हो, हामीले वाच गर्दै जाउँ अहिले। र अहिलेसम्म कुनै पनि के त भन्दाखेरि यसले चाहिँ सब इन्डेक्सले पनि कन्फर्मेसन दिएको छैन, कुनै पनिले पनि स्विङ गर्नलाई तपाईँले कन्फर्मेसन दिएको छैन अहिलेसम्म। दुईवटा 15 मिनटको क्यान्डलले अलिकति 2 बजे पछाडिको कन्डिसन र आजको अलिक बिहानको अवस्था हेर्दा चाहिँ अलिकति प्यानिक हो कि भन्ने गरेको अड्कलकार त हजुरलाई जिज्ञासा राखेको। थ्याङ्क यू सर। अहिले मार्केट हेर्नुहोस् होइन, हाततिर काम गर्नु भएन, हाततिर नगर्नुहोस्, कन्फर्मेसन लिएर ट्रेड गर्नुहोस्। पहिले सब इन्डेक्स कुन चल्छ त्यो थाहा पाउनु पऱ्यो, सब इन्डेक्स चलेकोमा भोल्युम हेर्नु पऱ्यो, अनि त्यसपछि मात्रै के गर्नु छ भन्दाखेरि अगाडि बढ्नुहोस्। अहिलेसम्म स्विङको लागि कुनै पनि स्टकको चाहिँ तपाईँले चाहिँ बाई गर्ने आएको छैन। 2860 भन्दा उँधो झरेन भने हातिनु परेन। 2860 भन्दा तल झऱ्यो भने नहातिनुहोस्। जुन दिन झर्छ त्यतिखेर मात्रै तपाईँले के त भन्दाखेरि त्यो पोइन्टसम्म चाहिँ तपाईँले राख्नु पऱ्यो, मेजोरिटी राख्नु पऱ्यो। अब यसरी नै यो हजुर नमस्ते।
सर यो कम्पेरिजनले हेर्दाखेरि यो लाइफको चाहिँ इन्डिकेटर अलिक ठिकै अलिकति त्यति धेरै डाउनफल आएको छैन जस्तो देखिन्छ, त्यस्तो हो? लाइफको ठिकै हो, तपाईँले भनेको ठिकै हो। लाइफको चाहिँ कम्पेयरमा हेर्ने भने लाइफको चाहिँ क्यान्डल योभन्दा मुनि जान सकिरहेको छैन होइन। यो 15 मिनट भइसक्यो, योभन्दा चाहिँ के अरे यतिकैमा बसिरहेछ, यो तिनटै यतिकैमा बसिरहेछ, योभन्दा मुनि गएको छैन। त्यसै गरी नन लाइफको पनि तलै गइरहेछ, ब्याङ्किङको पनि ठिकै छ अहिले हुने भने यो ब्याङ्किङको पनि मुनि गइरहेको छैन, हेर्नु यतिमै छ लाइफ र ब्याङ्किङ दुईवटा अहिलेसम्मको चाहिँ। अब अहिले के हुन्छ एकछिनपछि के हुन्छ थाहा छैन, तर दुईवटाले के गरेछ भन्दाखेरि तपाईँले चाहिँ दुईटैको चाहिँ सेम छ है, दुईटैको चाहिँ सेम छ अहिलेसम्मको चाहिँ हेर्दाखेरि। ब्याङ्किङको पनि सेम छ अनि त्यसपछि यतातिर के त भन्दाखेरि लाइफको पनि सेम छ। म्यानुफ्याक्चरिङको पनि त्योभन्दा मुनि गइरहेको छैन। अब हेर्दै जाउँ, अहिले बनाउँदै जान्छ। त्यसै गरी विकास ब्याङ्कको झरिरहेछ, हाइड्रो पावरको पनि झरिरहेछ, फाइनेन्सको पनि डिक्लाइनै छ, म्यानुफ्याक्चरिङको पनि के छ भन्दाखेरि डिक्लाइनै गइरहेछ। अदरको पनि एउटा लेभलमा गइरहेछ, होटलको बरु अलिकति केही लेभलमा ठिकै छ, इन्भेस्टमेन्टको ठिकै छ होइन। यसरी के त भन्दाखेरि हामीले सब इन्ट्रेस्ट भइरहेछौँ अहिलेसम्म चाहिँ ठिकै छ। अहिले हेरौँ, अब यो नेप्सेले चाहिँ 15 मिनटको यो क्यान्डल बनायो, अब यसले यो सपोर्ट हुँदै जान्छ, यो डाउन हुँदै जान्छ। यसले जबसम्म यो तल झरिराख्नु भनेको एकदमै नेगेटिभ हुन्छ, यसले प्यारलल बनाउनु पर्ने हुन्छ। यसले प्यारलल भनेको स्ट्रेट बनाउनु पर्यो, यसरी जहाँ स्ट्रेट हुन्छ अनि मात्रै त्यसपछि माथिको मुभ लिन्छ, नत्र भने चाहिँ तलैको मुभ लिइरहेको हुन्छ। सर यो भोलमले जस्टिफाई गरेको छ कि छैन यो डाउनफललाई? जस्तै भोलम पनि राम्रै नै देखिरहेछ। ठिक छ त, मैले भनेको यही क्यान्डल अलिकति बढ्दाखेरि भोलम धेरै आयो यहाँ होइन। यो क्यान्डल अब घटिरहेछ भने भोलम थोरै होइन धेरै आउनुपर्छ, अनि नेगेटिभ हुन्छ फेरि। जस्तै यो क्यान्डलमा हामीले के हेरौँ भन्दाखेरि यो क्यान्डल धेरै रातो बनाए पनि यहाँ सेल गर्ने मान्छे आएन, त्यति धेरै सेलिङ प्रेसर भएन। अनि यो क्यान्डलमा अलिकति ग्रिन देख्ने बित्तिकै वात्तै बाइङको प्रेसर के त भन्दाखेरि धेरै देखियो। अनि यो क्यान्डलमा रातो बनाएर चाहिँ अहिलेको भोल्युम यहाँ छ। जुन बेला चाहिँ यो भोल्युमको प्रेसर धेरै ठुलो आउँछ नि अनि चाहिँ नेगेटिभ भयो भने बुझ्यो हुन्छ। अहिलेसम्म चाहिँ मार्केटमा हो छैन, तर ब्रेकआउट दिनु पऱ्यो होइन, यो त लेभलमा उ गर्नु पऱ्यो। यो क्यान्डल जुन बनाइरहेछ एकदमै नेगेटिभ क्यान्डल हो। यो क्यान्डल जुन बनाइरहेछ एकदमै के त भन्दाखेरि नेगेटिभ क्यान्डल हो। यो क्यान्डल वाइज हेर्ने हो। हजुर नमस्ते सर। यो अब अहिले 36 मिनटमा 1 अर्ब 30 करोडको टर्नओभर भएछ होइन सर? हजुर। यसमा चाहिँ बाइपट्टि प्रेसर छ कि सेलपट्टि प्रेसर छ, कसरी थाहा भयो सर? यहाँ हामी त्यही हेर्दैछौँ सर। यहाँ बढ्दाखेरि चाहिँ यो क्यान्डलमा बढी भोल्युम आयो, ल 64 करोड जति यहाँ आएको छ भोल्युम बाई गर्दाखेरि आउँदाखेरि। सेल आउँदाखेरि पनि के त भन्दाखेरि, तर ओभरअल हेर्ने भने नेगेटिभ आउँदाखेरि भोल्युम धेरै आउनु भनेको एकदमै नराम्रो। फेरि ओभरअल हेर्ने भने नेगेटिभ छ मार्केट अनि भोल्युम आइरहेछ भने एकदमै नेगेटिभ हो। यो चाहिँ पोजिटिभ होइन। त्यही भएर बुझेको न, मार्केट झरेको बेलामा बाइङ भन्ने पनि मिलेन, तर सेलिङ चाहिँ भइरहेको कि भन्ने पनि हो। यो चाहिँ के देखियो भन्दाखेरि धेरैले डराएर के त भन्दाखेरि फालिरहेछ भन्ने बुझियो हुन्छ। सेलिङ प्रेसर बढी, किनभने नेगेटिभमा भोल्युम धेरै आउनु भनेको एकदमै नेगेटिभ हो। हजुर सर, हजुर धन्यवाद सर। 5-5 मिनटको एकचोटि हेरौँ त। 5-5 मिनटको भोल्युम राम्रै नेगेटिभै आइरहेछ है। यो पनि धेरै नै घटेको छ, यो पनि घटिरहेछ, यो पनि घटिरहेछ। यसरी नेगेटिभै छ भोल्युममा चाहिँ नेगेटिभै हो। यो तपाईँले पोजिटिभ भनेर किन्नु भएन अहिले होइन। अहिले वाच गर्नुहोस् तपाईँले, एक्कासी तपाईँले किन्नु भने स्विङलाई चाहिँ तपाईँले किन्नै भएन। अहिले स्विङको लागि कुनै इन्डेक्स नै आएन, कुनै इन्डेक्स नै आएको छैन भने स्विङको लागि तपाईँ नकिन्नुहोस्। स्विङको लागि जुन दिन दिन्छ त्यो दिन के गर्छ भन्दाखेरि हामी फेरि के त भन्दाखेरि एउटा लेभलमा किन्छौँ। अहिले स्विङको लागि केही भएको भनेको छैन। कन्फर्मेसन आउँदै हामीले ट्रेड गर्ने हो। यहाँ लाइफले बरु तल आइदियो क्यान्डल, ब्याङ्कको तल आइरहेको छैन, नन लाइफको तल आइसक्यो होइन। अब सपोर्ट गर्ने भनेको यही ब्याङ्किङले सपोर्ट गरेर मात्रै हो, किनभने अरू त धेरै बढिरहेछ, सप्लाई आउँछ। नबढेको भनेको त्यही ब्याङ्क हो। ब्याङ्कले अलिकति नेक्स्ट चाहिँ धानो भने मात्रै यो देखिएको छ, नत्र भने अरू सबै इन्डेक्सले के त भन्दाखेरि तलै आइरहेछ। विकास ब्याङ्क तलै छ, फाइनेन्स तलै छ, हाइड्रो तलै छ, अनि त्यसपछि के त भन्दाखेरि म्यानुफ्याक्चरिङ तलै छ, सबै तलै देखिरहेछ, सबै तलै आइरहेछ होइन। ट्रेडिङमा मात्रै अलिकति देखिएछ, इन्भेस्टमेन्टमा त्यस्तो देखिएको छैन भने चाहिँ सबै पार्टबाट नेगेटिभै छ। अब ब्याङ्किङले ध्यान दियो भने मात्रै हो। ब्याङ्किङले चाहिँ अहिलेसम्मको जुन सब इन्डेक्स छ यो सब इन्डेक्सले ब्याङ्कले ध्यान दियो मात्रै हो, नत्र भने यो पनि के त भन्दाखेरि तलै आइदियो भने अझै के त भन्दाखेरि तलै जाने कन्डिसन देखिएछ अहिलेसम्म चाहिँ। हेलो सर, नमस्ते सर। हजुर नमस्ते सर। यो मैले अस्ति एसडिएल ल्याएको थिएँ सर, यो कस्तो छ सर? एकचोटि हेरिदिनु त, घट्यो भने कतिसम्म घट्न सक्छ सर? कुन चाहिँ?
एचडिएल सबै एउटैमा हो सर। यो एचडिएल भनेको म्यानुफ्याक्चरिङ हो। यो वाच गर्नुहोस्, हजुर कुनैको पनि यो कन्फर्मेसन दियो भने तपाईँले सेल गर्न सक्नुहुन्छ, तर कन्फर्मेसनसम्म तपाईँले वेट गर्नुपर्ने हुन्छ। म्यानुफ्याक्चरिङको पनि नेगेटिभ छ, नेप्से झर्दाखेरि सबै झर्ने हो, यो होइन यो त्यो भन्ने कुरै छैन, सबै झर्छ। होइन यो त हुन्छ नि सर, यतिसम्म झर्न सक्छ भन्ने के को त्यो एचडिएलको त्यही त, नेप्से झरिराख्यो भने एचडिएल पनि झरिराख्छ, नेप्से झऱ्यो भने एचडिएल पनि झर्छ। अनि सर यसले त्यो वेबको चाहिँ सेकेन्ड वेब सुरु हुन आँट्यो भन्छ नि, यो सुरु भयो भने के हुन्छ सर? बियरमा जाने है कस्तो? बियरमा जाँदैन। सेकेन्ड वेभ सुरु हुँदाखेरि सेकेन्ड वेभमा एउटा करेक्सन आउँछ, त्यसपछि फेरि माथि नै जान्छ, थर्ड वेभभन्दा माथि नै जान्छ। आत्तिनु पर्दैन, आत्तिर ट्रेडिङ गर्ने नै होइन, नआत्तिनुहोस् होइन। योभन्दा यो सेकेन्ड वेभमा यदि छ भने पनि यहाँ कन्फर्मेसन दिन्छ यसले। यदि कन्फर्मेसन दिएर सेकेन्ड वेभमा भयो भने योभन्दा मुनि सन्दीप सर यो सेकेन्ड वेभ सुरु भयो पनि त एबिसिडी भनेर जान्छ नि त, तलमाथि त गर्छ नि, हो जाँदैन, एबिसी जान्छ। जस्तै कि ए बनिरहेछ भने बी फेरि माथि नै आउँछ नि त एकचोटि। हो त्यही त, एकचोटि अब सेकेन्ड वेभ सुरु भयो भने त सर्ट ट्रेड जान्दैन नि त, बेच्ने किन्ने म दिन्छ बिचमा 5 टाइम हुँदा त तलमाथि गर्छ नि त। त्यही त, एक दिन घट्ने बित्तिकै आत्तिनु हुँदैन। तर यो मैले भनेको यो क्यान्डल यसरी नै नेगेटिभ बनाएर यहाँ क्लोजिङ दियो भने फेरि नेगेटिभ हो है एकदमै। यदि यो क्यान्डल योभन्दा यहाँ क्लोजिङ दियो भने चाहिँ फेरि नेप्सेले के त भने नेगेटिभ बनाउँछ। नेगेटिभ बनाउनु बित्तिकै सबैले के त भन्दाखेरि नेगेटिभ आउँछ। तर 1 बजेभित्रमा तपाईँले वाच गर्नु पऱ्यो। यदि 1 बजेभित्रमा यो क्यान्डल चाहिँ ब्रेकआउट गर्न सक्यो, 15 मिनटले, 30 मिनटले, एक घन्टाले भने फेरि बाई गर्न सक्नुहुन्छ तपाईँले फेरि। है सबैले नेगेटिभै दिइरहेछ। सन्दीप सर नमस्ते। नमस्ते नमस्ते सर यो नेसनल लाइफ इन्सुरेन्स यो के बेच्ने बेला भयो एकटा हेर्दिनु? होइन बेच्ने बेला त सर नेप्सेले कन्फर्मेसन दियो भने सबै बेच्ने बेला हो, नेसनल र फेसनल सबै जान्छ। तपाईँ यो कन्फर्मेसन लिनुहोस् नेप्सेको इन्डिभिजुअल स्क्रिप्टमा जान्न। तपाईँले यदि नेप्सेले कन्फर्मेसन दियो भने नेसनल सेसनल सबै जान्छ, किन भन्दाखेरि सब इन्डेक्समा देखिसकेको छ नि सबै के त भन्दाखेरि नेगेटिभ भइरहेछ। यो नेगेटिभ भयो भने त सबै गइहाल्छ नि तलमाथि। त्यसले गर्दा नेप्सेको कन्फर्मेसन तपाईँले कुर्नु पऱ्यो। नेप्सेले कन्फर्मेसन दियो भने तपाईँले के अरे सेल गर्दाखेरि केही बिग्रिँदैन, तर कन्फर्मेसनसम्म वेट गर्नु पऱ्यो तपाईँले। सर यो मिडल के अरे बोलिङ्गर ब्यान्ड हेर्दाखेरि सर मिडल ब्यान्ड भन्दा मुनि गयो भने त्यही हामीले कन्फर्मेसन मान्ने हो सर? हो, बोलिङ्गर ब्यान्डले तपाईँले हेर्ने भने मिडल ब्यान्ड भने कहाँसम्म छ भने नि त्यो भनेको चाहिँ सेकेन्ड कन्फर्मेसन हो। त्यो भयो भने त एकदमै नराम्रो भयो, त्यो चाहिँ त्यो त आउनै भएन। क्यान्डलमा हेर्ने कि सर 15 मिनटको 5 मिनटको क्यान्डलमा हेर्ने? होइन, 1 डेकोमा बोलिङ्गर 1 डेमा कतिमा छ भन्दाखेरि मिडल ब्यान्ड भनेको चाहिँ तल छ। यो कहाँ छ भने यहीँ हेर्ने भने मिडल ब्यान्ड भने कतिमा छ भन्दाखेरि 2763 छ। 2763 त नआत्तिनु नै भन्छ यसले। यसले त झन् बोलिङ्गरले त के भन्नु भन्दाखेरि 2763 नआत्तिनुहोस् नै भन्छ। यही ठाउँमा सुपर टेनले 1 डेको सुपर टेनले हेर्ने भने कतिसम्म छ भन्दाखेरि यही ठाउँमा तपाईँले सुपर टेन त कति भनेछ भने 2807सम्म त नआत्तिनुहोस् नै भन्छ यसले। भनेपछि यसले 2807सम्म नआत्तिनु भन्नु। 2760सम्म आयो भने त वेब 2 पनि त कम्प्लिट भइसक्छ तर माथिबाट डाउनफल हुँदा त लगभग 30% भन्दा पनि बढी डाउनफल भइसक्छ त। 2891बाट 2760सम्म आयो भने त वेब 2 पनि कम्प्लिट भइसक्छ होइन? होइन, वेब 2 कसरी कम्प्लिट हुन्छ? वेब 2 भनेको चाहिँ नर्मली यसको हिसाबले जाने हो भने त 0.618 आउनुपर्छ यसले भन्छ। यसले 2291 देखि मार्केट बढेको अब 2891बाट वेब 1 त्यसलाई मान्ने हो भने त त्यसको लगभग 30% जति त लगभग 2761सम्म त आउँछ नि। यो रिटेस्ट गर्दाखेरि 0.618 हो वेब 2 भनेको चाहिँ। यसले के भन्छ भन्दाखेरि यहाँ रिटेस्ट गर्दाखेरि चाहिँ यो 0.618 आउँछ भन्छ। के हो एक्सटेन्सन मैले
त्यसै वेब 2 नै हेर्ने भने तपाईँले के अरे ल वेब 2 भनेको चाहिँ तपाईँले कहाँ आउँछ भन्दाखेरि यो हो वेब 2 भनेको चाहिँ। वेब 2 कति आउँछ भन्दाखेरि तपाईँले लेन्थ हेर्नु भने 1 वेबको 0.618 टाइम्स आउँछ भन्छ अहिले माथिको रिटेस्ट गर्दाखेरि 1 वेबको चाहिँ। अनि वेब 3 चाहिँ फेरि के भन्छ भन्दा एक्सटेन्सन आउँछ यो 1.68 टाइमको वेब 1 को एक्सटेन्सन आउँछ। वेब 2 चाहिँ कहाँसम्म लगभग आउला भन्नु हजुर वेब 2 त तान्नु न फिबोनाची तान्नु 0.618 सम्म आउँछ भन्छ अहिले। त्यही त भने त तपाईँले मैले यो वेब 2 भनेको चाहिँ 0.1 को वेबबाट चाहिँ 0.618 आउँछ कि यो रिटेस्ट गर्दाखेरि चाहिँ वेब 2 यो तलदेखि माथि तान्नुस् अनि 0.618 लाई के गर्नुस् भन्दाखेरि एजम्सन गर्नुस् तपाईले। यही 15 मिनटको अलि अर्को 15 मिनटको दुईटा क्यान्डल बनिसक्यो 15 मिनटको हैन। अब अर्को 15 मिनटको कुदिरहेछ। बैंकिङ केही छ भने भन्नु। बैंकिङ हो लाइभ कुनै सब इन्डेक्सले पनि के अरे राम्रो क्यान्डल देखाएको छैन अहिलेसम्म हैन। सर यो 2860 लाई ब्रेक गर्यो भने तलको सपोर्ट चाहिँ कतिमा हुन्छ सर मेजर सपोर्ट? तलको अघि मैले कति भने 2700 कतिमा छ त त्यही तलको ब्रेकआउट गर्यो भने कहाँ छुन्छ भन्दाखेरि तपाईले यहाँ यदि यो ब्रेकआउट दिन सक्यो भने एकैचोटि यहाँ आउँछ भन्छ के अरे 2750 को 2748 50 को छ यो ब्रेकआउट दियो भने। है कुन इन्डेक्सले सपोर्ट गर्छ थाहा छैन तर कुनै अहिलेसम्म त कुनै इन्डेक्सले पनि सपोर्ट गरेको छैन। कुनै इन्डेक्सले पनि के गरेको छैन भन्दाखेरि सपोर्ट गरेको छैन। ब्याङ्किङ पनि त्यसो भने त अब 2860 ब्रेक गर्यो भने त ब्याङ्किङ पनि राम्रै झर्यो भने त फेरि निकै तलै तान्नेला नि त हैन सर ब्याङ्किङ झर्यो। तर ब्याङ्किङमा चाहिँ अब झर्दाखेरि के झर्छ त ब्याङ्किङ बढेकै छैन बढ्नु पर्यो नि झर्नलाई। त्यही त हो त्यो चाहिँ छ क्या ब्याङ्किङ अलिअलि किनिएको थियो राम्ररी होल्ड गरिएको थियो अब ब्याङ्किङ बेच्ने कि होल्ड गर्ने भयो अब अरू त त्यस्तो त्यस्तै होइन ब्याङ्किङ त फन्डामेन्टल स्ट्रङ भएको कम्पनी त्यसलाई ट्रेडरको स्क्रिप्टै होइन त्यो हैन ट्रेडरको लागि होइन भने चाहिँ तपाईले एकचोटि
आत्तिनै पर्दैन त्यसमा। त्यो फन्डामेन्टल स्क्रिप्ट हो होइन, फन्डामेन्टल स्क्रिप्ट राउन्ड भएको स्क्रिप्ट भनेको इन्भेस्टरको स्क्रिप्ट हुन्छ। इन्भेस्टर स्क्रिप्ट हुँदाखेरि चाहिँ तल जाओस् कि माथि जाओस् मतलबै हुँदैन। सर अगाडिको करेक्सनमा पनि यस्तै भयो क्या, जस्तै एनआइसी एसिया 876 मा किने मैले, तपाईँको करेक्सन गरेर तपाईँको 715 18 होस् 723 मा आउँदा एनआरबीले त्यो रोकिदियो, त्यतिखेर न्युज आयो, त्यही दिन बेच्यो सर। त्यही दिनदेखि उको लागेको 920 20 22 34 35 हिजो पुग्यो। अब फेरि आज एनआरबीले अब आज कन्फर्म भएर क्यान्सलेसन भएछ त्यो 15% बोनस एनआइसी एसिया ब्याङ्कले नै क्यान्सलेसन गरेर चाहिँ यो आज तल फेरि डाउन आएछ। यो फन्डामेन्टल स्ट्रङ नहुने भन्ने कुरालाई पनि अब कसरी बिलिभ गर्ने भन्ने भइरहेछ। होइन त्यो त डिमान्ड सप्लाई हो। फन्डामेन्टल भन्दा नि अहिले त डिमान्ड सप्लाईमा बेस छ। डिमान्ड सप्लाई नै हो तपाईँले जति गरे पनि। सर यो जिबिबिएल अप्रुभ भएको र सर के भन्नुभयो? यो जिबिबिएललाई 5 मिनटको क्यान्डललाई हेरिराखेको छ मैले होइन, यो अपलोड गर्ने बेला भएको र सर। होइन नेप्से कन्फर्मेसन लिनुहोस् न, नेप्सेले सबी नेक्स्ट र नेप्से कन्फर्मेसन लिनुहोस् अनि मात्रै ट्रेड गर्नुहोस्। तपाईँले के बाई गर्ने कि सेल गर्नु भन्नु तपाईँले? हेलो हजुर सर, मार्केट आज जस्तै 2860 देखि 2940 को बिचमा बस्यो भने चाहिँ के हुन्छ सर? 2860 देखि 2940 यो बिचमा बस्यो भने जुन दिनसम्म यहाँ ब्रेकआउट दियो नि त्यो दिनसम्म हात्तिनु भएन भनेको नि। त्यसमा हात्तिनु भएन। हात्तिनु भएन भनेको। अब भोलि नै यो ब्रेकआउट दिएर बस्यो भने भोलि पनि तपाईँले फेरि सेल गर्नुपर्ने हुन्छ। जतिखेर पनि तपाईँले यो ब्रेकआउट दियो भने चाहिँ तपाईँले सेल गर्नुपर्ने हुन्छ। जस्तै 2860 भन्दा मुनि बस्यो भने चाहिँ सेल गर्दै राम्रो लाग्छ। 2860 भन्दा मुनि बस्यो भने त यो त स्ट्रङ नेगेटिभ क्यान्डल हो, त सेल गर्दै राम्रो भन्ने तपाईँले। स्विङको लागि हो भने, इन्भेस्टरको लागि परेन। इन्भेस्टरको लागि त तपाईँले केही गर्नै परेन होइन। इन्भेस्टरले पोजिसनको लागि केही गर्नै परेन। एउटा लेभलमा घट्छ फेरि माथि गइहाल्छ नि, करेक्सन त हो। हस् हस्, थ्याङ्क यू सर। हजुर मैले एउटा कुरा सोध्न बिर्सेछु सर, बिहान अगाडि पनि मैले क्वेसन गरेको थिएँ हजुरलाई। सर यो ग्रिन लाइफ ग्रिन हाइड्रो पाइप हो कि ग्रिन लाइफ चाहिँ एउटा थियो होइन हामीसँग, अनि मैले हिजो सेल गरेको थिएँ। अनि त्यो चाहिँ ट्रान्सफर गर्न खोजेको होइन सेयर, अनि वास चाहिँ भयो तर होल्डिङ देखेन र ट्रान्सफर भएन। अनि ब्रोकरलाई फोन गरेर सोधेको सर होइन, ब्रोकरले फोन गरेर सोद्धाखेरि ब्रोकरले भन्छ बुक क्लोज छ, त्यो भएर भन्छ चाहिँ भएको के हो सर, यस्तो हुन्छ र होइन? त्यो त अब ब्रोकरलाई नै सोध्नु, त्यो त ब्रोकरलाई नि थाहा हुन्छ कि त्यो कुरा। बुक क्लोज हुँदाखेरि त्यस्तो हुन्छ। बुक क्लोज हुँदाखेरि तपाईँको टाइम लाग्छ, वेट गर्न हेरिराख्नुहोस् न। हेरिराख्नुहोस् त्यो चाहिँ क्लोज हुँदाखेरि 3-4 दिनसम्म पनि लाग्न सक्छ। अनि बुक क्लोज फेरि देखाएकै छैन सर सिस्टममा हेर्दाखेरि त होइन, डिभिडेन्ड केही पनि दिएको छैन। ग्रिन लाइफको त कहाँबाट बुक क्लोज हुँदैन र? यो त डिभिडेन्ड दिएकै कम्पनी होइन होला। कुन चाहिँ ग्रिन लाइफ हाइड्रो पावर त तपाईँको ऊ मात्रै हो नि त। बोनस सेयर दिएको छैन हजुर, बोनसहरू केही दिएको छैन। त्यो तपाईँको एजिएम मात्र भएको, त्यसैको बुक क्लोज होला सायद। सायद त्यो भएर हो कि सर, मलाई थाहा भएन। अनि हामीले हिजो बेचिहाल्यो मैले, तर हिजोबाट ट्रान्सफर गर्न खोजेको अहिलेसम्म हुँदै हुन्न। ब्रोकरलाई फोन गरेर दुईचोटि बुक क्लोज भएर भन्छ। अब त्यो बुक पुरा कहिले ट्रान्सफर गर्नु पाएन त पर्दैन होला नि सर है? पर्दैन त्यो होइन, उनीहरूको प्रब्लम हो भने त पर्दैन, फाइन छैन केही पर्दैन। तपाईँले ब्रोकरले फोन गरिहाल्छ गर्दाखेरि पनि। धन्यवाद सर, चाहिँ सोध्नको लागि सर। तपाईँको त्यो नो डेलिभरी ट्रेड भन्नेमा पनि देखाइरहेको हुन्छ क्या यस्तो खालको सेयरहरू चाहिँ, त्यसमा चेक गर्नु भएन नि हुन्छ। केमा चेक गर्दा हुन्छ सर? त्यहाँ नो डेलिभरी ट्रेड भन्ने हुन्छ होइन मेरो सेयरमा। हजुर त्यहाँ पनि देखाउँछ क्या यस्तो भएको सेयरहरू। ए हो र सर, मैले ट्राई गरेको गरेछु हुँदै हुन्न। अनि जस्तै वास चाहिँ भयो सर होइन, तर चाहिँ मैले होल्डमै होल्डिनै हुँदैन। अनि म त एकदम तनाव भएर फेरि फोन गरेको, अघि दुईचोटि फोन गरेर ब्रोकरले के भयो यो किन हुँदैन भनेको, के अरे उसले भन्छ बुक क्लोज भएको कारणले भन्छ। त्यो हो। अलि राम्रो क्यान्डल बनाएको विकास ब्याङ्कले बनाइरहेछ है। विकास ब्याङ्कले अहिलेसम्मको चाहिँ अलि राम्रो क्यान्डल भनौँ न। सर नमस्ते। नमस्ते नमस्ते।
सर यो फाइनेन्सको चाहिँ कसरी त्यो हेर्नु पर्ला सर? म अलिकति नयाँ नै भएर। फाइनेन्स ठिकै छ, फाइनेन्सको हेर्दै जाउँ न, कहिले सबभन्दा सुरुमा कहिले ब्रेकआउट दिन्छ यहाँ हामी हेर्दैछौँ। यहाँ विकास ब्याङ्क क्यान्डिल राम्रै बनाएर छ अहिले। हाइड्रोको हाल्नुपर्ने त्यस्तो केही त छैन नि सर, बेचिहाल्नु। नआत्तिनु सर, बेच्दाखेरि पनि त यो पोइन्टमा बेच्ने हो नि। पर्कि अहिले धेरै आत्तिनुहुन्छ क्या तपाईँहरू, आत्तिँदाखेरि गाह्रो हुने हो कि सेयरमा। हजुर हजुर होइन आत्ति नै भने केही छैन यहाँ। अहिले भर्खर त के अरे 12 बज्दैछ, पहिले पर्खर आउँदै दिनुहोस् न। यहाँ डिमान्ड छ कि सप्लाई छ, यहाँ हेर्दै जाउँ होइन। भर्खरै अहिले मोबले विकास ब्याङ्कले राम्रो क्यान्डल बनाइरहेछ, त्यसै गरी हाइड्रो पावरले पनि ठिकै बनाइरहेछ। अनि त्यसै गरी ब्याङ्किङको पनि हामीले हेर्छौँ, यहाँ ब्याङ्किङको नन लाइफले पनि राम्रो क्यान्डल बनाइरहेछ, म्यानुफ्याक्चरले पनि राम्रो क्यान्डल बनाएको छ। हेर्दै जाउँ न, अहिले हेर्दै जाउँ, नआत्तियौँ। आत्तिएर सेल गर्नु हुँदैन, आनन्दले ट्रेड गर्नु सर। घट्ने बित्तिकै आत्ति नै काम जुन छ नि त्यो नगर्नुहोस् तपाईँहरू। हजुर सर हो हजुर नमस्ते। तपाईँको अगाडि कतिवटा स्क्रिन हुन्छ सर? के भन्नु हो? कतिवटा स्क्रिन अगाडि तपाईँले हेरिराख्नुहुन्छ एकैचोटि? स्क्रिन त कतिवटा छ र? यो यही त हो नि अहिले। एउटा मात्रै हो सर? मतलब तपाईँले एकैचोटि यो क्यान्डल अनि अर्को यस्तो छ अनि यस्तो छ भनेर कसरी मतलब एकैचोटि तपाईँले क्यालकुलेसन गर्नुहुन्छ कि एकदम छिटो छ? होइन यो त अनि सबै आइहाल्छ नि सर। यहीँ अब क्यान्डल बन्ने नै हो। कुन इन्डेक्स चल्छ भनेर हेरेको नि मैले अहिलेसम्म। विकास ब्याङ्कले सबभन्दा राम्रो मुभ लिएको छ। विकास ब्याङ्कले हाम्रो लागि चाहिँ हामीले एउटा स्क्रिन भए पनि हुन्छ होला होइन, तर हाम्रो एउटा स्क्रिनमा चाहिँ कहाँबाट हेर्ने सर? हामी पनि यसो तर अस्ति अलिकति जान्ने हुनुभयो क्या सर। होइन यो त मल्टी स्क्रिन छ नि सर। यहाँ यो भइरहेछ, अर्कोको यो भइरहेछ, अर्कोको यो होइन मल्टी स्क्रिन छ सर। यहाँ मल्टी चार्ट छ, यहाँ जानुहोस् न टेक्निकलमा। मल्टी चार्टबाट सबै सब इन्डेक्स हालेको त मैले। केमा जाने सर? मेरो लगानी हो? मेरो लगानीको चाहिँ मल्टी चार्ट भन्ने चाहिँ मल्टी चार्टमा जानुहोस् न। मैले एउटा बुझेँ। मेरो लगानीको सर, मेरो लगानीको लागि के गर्नुपर्छ सर? 1000 रुपियाँ कति 2000 दिनुपर्छ भन्नु? 3500 रुपियाँ हो के अरे ऊ एनुअली हो के अरे 3500। म के अरे फोनको नम्बर छ नि त्यहाँ फोन गरेर अनि मैले त्यहाँ हेर्दै मिल्छ है सर? यो मेरो ल्यापटपमा पनि मिल्छ, तपाईँको सबैको एउटै त हो। मैले पनि त्यही त गरेको छु। सर तपाईँसँग कुरा गरेर तपाईँबाट यो कुरा नयाँ कुरा थाहा पाउँदाखेरि म पनि अब गर्ने हुन्छ सर। म पनि अलिकति के अरे दुईवटा तिनवटा चाहिन्छ जस्तो लागेर अनि सरहरूले चाहिँ कसरी म्यानेज गरेछ भन्ने पनि बुझ्नु मलाई। अनि चाहिँदैन म्यानेज गर्न त एउटै स्क्रिनबाट गइरहेको छु नि मैले, एउटै स्क्रिनमा गइरहेको छु सर। तर एक्ज्याक्टली भन्नुपर्दाखेरि तपाईँलाई अब ट्रेडर हुनुहुन्छ हजुर है, अब हजुरको इन्टरभ्यू जहिले नै आइरहन्छ। यो म त तपाईँको फ्यान पनि हो है, त्यो इन्टरभ्यू सुन्नु। तर तपाईँ लास्ट कन्फिडेन्स उसमा चाहिँ के अरे इन्टरभ्यूमा चाहिँ, तर यहाँ कुरा गर्दाखेरि चाहिँ अलिकति अब हामी नर्मल देखिन्छ है, मतलब त्यस्तो कन्फिडेन्ट छैन भन्नु खोजेँ होइन। मैले चाहिँ के भन्नु खोजेँ भन्दाखेरि अब तपाईँको विचारमा तपाईँको फ्युचरमा तपाईँलाई कतिवटा जति चाहिन्छ होला सर? मतलब तपाईँलाई ट्रेडिङको लागि एकदम नेसेसरी के भन्नु हो? तपाईँलाई स्क्रिन कतिवटा चाहिन्छ होला पछि तपाईँलाई एकदम ट्रेडिङ राम्रोसँग प्रोफेसनल्ली गर्नको लागि सर? स्क्रिन चाहिँ होइन, स्क्रिन त जतिवटा धेरै भयो त्यति राम्रो होइन। तर अब म्यानेज गर्नुपर्ने हुन्छ। एउटा ल्यापटप हुँदाखेरि अब 4-5वटा स्क्रिन हुँदाखेरि चाहिँ जस्तै कि सबै सब इन्डेक्सको चाहिँ एउटा राख्नुपर्ने हुन्छ तपाईँले होइन। जस्तै कि 12वटा इन्डेक्स छ भने 12वटा इन्डेक्सको चाहिँ तपाईँले हेर्नै पर्ने हुन्छ। हाम्रो भनेको चाहिँ 12वटा इन्डेक्स हो जम्मा यहाँ होइन। 12वटा इन्डेक्समा चाहिँ तपाईँले सबै कुरा हेर्नु पऱ्यो, तपाईँले सबै इन्डेक्सलाई वाच गर्नु पऱ्यो तपाईँले। 12वटा इन्डेक्समा पनि अनि त्यो स्क्रिन अलि त्यो सबै चिज अलिकति त्यो डाटाहरू पनि हुन्छ नि सर। त्यो जस्तै अब एक तरिकाको डाटाहरू पनि एकदम कसरी भइरहेछ घटिरहेछ जस्तै देखाउँछ नि सर। नेप्सेको त्यो टिएमएसमा चाहिँ त्यो मार्केट डाटामा चाहिँ अनि त लाइभ डाटा आउँछ नि सर, त्यहाँ लाइभ डाटा। अनि त्यस्तै लाइभ डाटामा चाहिँ जस्तै अब कुनको ट्रान्जेक्सन भयो, कति किताब हो, लास्ट ट्रान्जेक्सन प्राइस कति भनेर त्यस्तो आइरहेको हुन्छ क्या। अनि जस्तै आफूलाई मन परेको पनि त्यो किताबको पनि आइरहेको हेरिराख्नु मिल्ने त्यस्तो इन्डिभिजुअल पाउनु मिल्दैन सर? यहीँ छ त सर एडभान्स सेटिङमा थुप्रै सिस्टमहरू छन्। तपाईँले युट्युबमा हुन्छ नि, म देखाइदिन्छु तपाईँलाई। यहाँ अहिले कतिवटा छ भन्दाखेरि 202वटा स्टक चाहिँ डिक्लाइनमा छ, 4वटा स्टक मात्रै एडभान्सरमा छ। अब यो बिस्तारै बढ्दै जानुपर्छ नि मात्रै नेप्से बढ्छ, नत्र पनि बढ्दैन। यसलाई धेरै थपिनु पऱ्यो यहाँ। मेरो कुरा चाहिँ यस्तो थियो कि सर, मैले यहाँ उसमा राखेको छु कि यो के अरे यो माथि के यो टिकर क्या टिकर
राखेको चाहिँ टिकरमा चाहिँ सर्भर यसरी गइरहेको छ क्या मैले यो कुरा बुझेँ यो टिकरमा कति घटेछ बढेछ मैले बुझेँ तर लाइभ मार्केटमा चाहिँ गयो भने मैले हेऱ्यो भने के देखाउँछ भने सिम्बल देखाउँछ लास्ट ट्रान्जेक्सन प्राइस देखाउँछ लास्ट ट्रान्जेक्सन भोलुम देखाउँछ पोइन्ट चेन्ज देखाउँछ पर्सेन्ट चेन्ज देखाउँछ ओपन हाई लो भोलुम प्रिभियस क्लोजिङ भनेपछि अब जस्तै अब मेरो एउटा कुनै एउटा सिबिएल छ होइन अब सिबिएलको अहिले 1 सेकेन्डमा अब लास्ट ट्रान्जेक्सन प्राइस 265 छ लास्ट भोलुम यसरी छ भनेर त के हामीले यसरी के एक तरिकाको हाम्रो एउटा सिस्टममा चाहिँ बनाएर ठ्याक्क कति भोलुम गयो कति प्राइसमा गयो भनेर त्यस्तो एउटा लाइभ हेर्नु मिल्दैन सर त्यो त सिस्टम पर्टिकुलर त्यो त सिस्टमहरू छ सर सबै कुरो भोल्युमबाट छुट्टै हेर्ने हो प्राइसबाट छुट्टै हेर्ने हो तपाईँले क्यान्डलबाट छुट्टै सबै पार्ट छुट्टै छुट्टै हुन्छ तपाईँले एकैचोटि कहाँ पाउँछ सबै कुराहरू भोल्युमबाट हेर्दा छुट्टै हुन्छ क्यान्डलबाट हेर्दा छुट्टै हुन्छ तपाईँले ट्रान्जेक्सनबाट छुट्टै हुन्छ त्यही भएर त सबै कुरा यहाँ मैले के हेर्न थालेको छ भन्दाखेरि हजुर मैले एउटा कुरा भन्नु खोजेको चाहिँ के भन्दा जस्ट लाइभ डाटा चाहियो क्या मलाई भन्नु खोजेको मात्रै थियो क्या मैले चाहिँ लाइभ डाटा त भोलुमहरू के हेर्नु पऱ्यो भन्ने कुरा आफ्नो ठाउँमा त अर्कै कुरा होला मेरो लागि चाहिँ मैले चाहिँ भन्नु खोजेको जस्तै सिबिएल छ लास्ट यति छ 265 छ लास्ट भोलुम 16 रुपिस छ अनि त्यसको कति पोइन्ट चेन्ज भएको छ भन्नु खोजेको चाहिँ कुन तरिकाले लास्ट ट्रान्जेक्सन प्राइस लास्ट ट्रान्जेक्सन भोलुम अब फेरि 1 सेकेन्ड पछि 2 सेकेन्ड पछि 15 सेकेन्ड पछि सिबिएलको फेरि लास्ट ट्रान्जेक्सन यति भोलुम भयो यति भयो मतलब अपडेट भइराख्ने हेर्ने तरिका छैन सर त्यस्तो केही छैन एक मुसो तरिकाको कुनै पर्टिकुलर हामीले छैन सर छुट्टै छुट्टै नै हेर्नुपर्छ मिल्दैन भन्नुभयो छैन त्यस्तो तपाईँले भनेको कुरा चाहिँ छुट्टै छुट्टै हेर्नु पर्यो सबै तपाईँले पाउनुहुन्छ तर छुट्टै छुट्टै पाउनुभयो हुन्छ सर सर थ्याङ्क यू भेरी मच तपाईँले मलाई यति धेरै दिनुभयो जवाफ है मैले चाहिँ अब अलिकति यो मलाई जस्तै एउटा यो मलाई हेरिराख्न कि टिएमएसमा हेरिराख्न त वाक्क लाग्छ नि सर होइन वाक्क लागिसक्यो होइन त मलाई हेर्न आफ्नो एउटा चाहिएको जस्तै एउटा कुनै सिबिएल एनआइसिए केपिआर टक्क लगाएर कि आफ्नो मनमा राख्ने लास्ट ट्रान्जेक्सन भोलुम यतिमा भयो प्राइस यति भयो हेर्नु मलाई भने आफूलाई सन्दीप सर उहाँ सञ्जोग सरलाई म क्लियर गरिदिन्छु है हजुरले त्यो टिएमएसमा गएर तपाईँले मार्केट डाटामा जानुहोस् मार्केट डाटामा गएर मार्केट वाच भन्ने छ त्यसमा तपाईँले वाच लिस्ट गर्नुहोस् तपाईँले जस्तो सिबिएल भन्नुभयो अथवा तपाईँलाई सबै हेर्नु छैन सेलेक्टेड स्टकहरू मात्रै हेर्नु छ भने वाच लिस्टमा एड गर्नुहोस् तपाईँको एलटिपी हाई लो ओपन क्लोज चेन्ज पर्सेन्टेज 52 हाई लो भोल्युमदेखि लिएर तपाईँको सबै आउँछ वाच लिस्टमा तपाईँले एड गर्नु पर्यो स्टक्सहरू तपाईँले जुन हेर्न चाहनुहुन्छ त्यो वाच लिस्टमा हाल्दा भइहाल्छ मार्केट डाटाको पनि मार्केट वाच छ टिएमएसमा होइन उहाँले त्यो भन्नुभएको र होइन हो यहाँ एलटी सबै आउँदो रहेछ सर एलटी क्यू पनि आउँदो रहेछ टिटी क्यू पनि आउँदो रहेछ हो यहाँ मिल्दो रहेछ सर हो तपाईँले एकदम ठिक भन्नुभयो सर मलाई चाहिएको सर तर यहाँ अपडेट भइरहेको छ सर कति सेकेन्डमा होइन यो त ल्यापटपमा F5 थिच्दै जानु न 2 मिनट 3 मिनटमा 1 मिनटमा F5 थिच्नुहोस् रिफ्रेस हुन्छ अपडेट भइरहन्छ म त अब थिचिरहन्छु आफ्नो दुईटा स्क्रिन खोल्छु एकतिर तपाईँको बाई सेल हेर्ने के हेर्ने भोल्युम हेर्ने टिएमएस ड्यासबोर्ड हेर्ने अर्को स्क्रिनमा तपाईँ F5 थिच्दै जानुहोस् रिफ्रेस भइरहन्छ तपाईँ आई डोन्ट नो इफ यु वान्ट टु तपाईँ एभ्री मिनट अपडेट चाहनुहुन्छ एभ्री सेकेन्ड चाहनुहुन्छ एभ्री 5 मिनट चाहनुहुन्छ त्यो अपडेट भइरहेको हुन्छ उहाँ सरको एउटा सानो जोड्न चाहियो होइन रिफ्रेस गर्ने उहाँ सरको प्रश्नमा एउटा सानो जोड्न मिल्दैन होला सर भन्ने सर केही हुँदैन वाच लिस्टमा तपाईँको 5वटासम्म सेक्टरको राख्न मिल्छ क्या जस्तै अब हाइड्रो पावरको राख्ने कि फाइनेन्सको राख्ने कि अनि प्लस अनि तपाईँले डेभलपमेन्ट ब्याङ्कको राख्ने सेक्टर राखेर अनि तिनीहरूको आफ्नो एउटा कम्पनी अब कतिवटा 30वटा जति राख्नु मिल्छ त्यतिवटा राखेर रिफ्रेस गर्नुभयो भने अनि प्रत्येक सेक्टरको लाइभ डाटा टिएमएसमै 5वटा सेक्टरको लगभग 30 मान्छे 6 5 मतलब डाटाहरू सबै जति पाउँछ त्यसैमा सेक्टर छुट्याएर नि राख्न पाउँछ सकिन्छ हामीले त्यो उहाँले भनेकोमा चाहिँ नि 5वटा सेक्टर 10वटा स्क्रिप्ट एउटा सेक्टरको चाहिँ 10वटा माथि नै हेर्न सक्नुहुन्छ अनि 11वटा हो भने हाल्न चाहिँ सक्नुभयो तर 10वटा आउँछ 10वटा भन्दा बढी आउँछ होला सर होइन आउन चाहिँ 10वटा भन्दा बढी आउँछ तर हेर्दाखेरि 10वटा चाहिँ अगाडि आउँछ कि 5वटा स्क्रिप्ट 10वटा सेक्टर भनेको चाहिँ 5वटा भनेको चाहिँ 5वटा इन्डेक्स भयो 5 10 50वटा स्क्रिप्ट भयो एकैचोटि हेर्न सक्नुभयो
एकैचोटि हेर्नलाई तपाईँको त्यो मार्केट वाचमा चाहिँ नि जस्तै मानव मैले कमर्सियल ब्याङ्कको त्यसमा एड गरेँ स्क्रिन होइन एड सेक्युरिटी भनेर त्यसमा चाहिँ लगभग 25वटासम्म एकैचोटि हेर्न मिल्छ क्या होइन मिलो तर सार्नुपर्छ अगाडि नै आउँदाखेरि 10 वटा जति आउँछ हजुर राख्न चाहिँ सबै मिलो तर हेर्दाखेरि चाहिँ तपाईँले उसमा मिलो जस्तै यो वाच लिस्टमा जानु हो भने 10 वटा आउँछ क्या फर्स्ट उसमा चाहिँ अब मैले ब्याङ्किङ राखेको छु यहाँ फाइनेन्स राख्यो भने फाइनेन्सको पनि 10 वटा आउँछ यहाँ फर्स्ट चाहिँ 10 वटा भने चाहिँ यहाँ हेर्दै निकाल्दै जाने तब जस्तै यहीँ मार्केट डाटामा गएर तपाईँले चाहिँ मार्केट वाचमा गएर हाल्न सक्नुहुन्छ त्यो चाहिँ जस्तै फाइनेन्समा मैले 10 वटा एससीको चाहिँ बिएफसी होइन यहाँ हालेँ त्यसै गरी के अरे हजुर सर ए फ्रन्टको ड्यासबोर्डमा हेर्नु हुँदो रहेछ सरले मैले चाहिँ यसमा मार्केट डाटा अनि त्यसमा गएर मार्केट वाचमा गएर त्यसमा चाहिँ यहाँ चाहिँ हजुर हजुर यहाँ त जति पनि आउन सक्नुभयो तर यहीँबाट हेर्दाखेरि पनि के देख्यो भन्दाखेरि यो वाच लिस्टबाट चाहिँ तपाईँले 10 वटा चाहिँ देख्न सक्नुहुन्छ क्या मजाले यहीँबाट यहाँ फाइनेन्स हजुर सर त्यो त्यसमा चाहिँ 10 वटा देख्न मिल्यो त्यसमा त्यो वाच लिस्टबाट तलबाट ट्रेडिङ म्यानेजमेन्ट भन्दा तलपट्टि मार्केट डाटा अनि मार्केट वाच हेर्दाखेरि चाहिँ त्यसमा चाहिँ नि लगभग त्योभन्दा नि बढी जति हेर्न मिल्छ क्या बढी जति मिलो यहाँ चाहिँ बढी जति मिलो यहाँ सबै मिलो यो चाहिँ हजुर सर मैले त्यही भन्न चाहिँ ठिकै छ मैले यहाँ भनेको यहाँ तपाईँले हेर्नु यहाँ त हेरिन्छ नि त धेरै यो अनि यो इन्डेक्समा भयो अनि त्यसै गरी के त भन्दाखेरि यो वाच लिस्ट भयो होइन अनि यो वाच लिस्टमा चाहिँ भनेको भने 10 वटा तपाईँले पाउन सक्नुहुन्छ यहाँ हेर्नलाई सन्जय सर थ्याङ्क यू भेरी मच म यो रुममा आएर बोल्नु पाएकोमा भुवन सर हो कि र सुमन सर उहाँहरूले चाहिँ ठ्याक्क मलाई चाहिने कुरा ठ्याक्क त्यही हो मलाई चाहिने चाहिँ थ्याङ्क यू भेरी मच ल मैले चाहिँ अब तल जान्छु सन्जय सर क्यारी अन सर थ्याङ्क यू सन्जय सर मलाई एउटा सानो मार्केटले 60 मुनि आइसक्यो हजुर एउटा सानो जिज्ञासा यो तपाईँको टिएमएस होइन मैले चाहिँ अटो रिफ्रेस एप्लिकेसन एक्सटेन्सन राखेर चाहिँ अटो रिफ्रेस गर्छु होइन यो चाहिँ रिफ्रेस नगरिकन लाइभ डाटामै किन आफै अटो चाहिँ रिफ्रेस नहुने रहेछ यसको चाहिँ टिएमएसमा चाहिँ हजुर हजुर तपाईँ आफै थिचिरहनुपर्छ भन्नु थिचिराख्नुपर्छ तपाईँले के गर्दै हुन्छ अटो के भन्नुभयो अटो क्लिकवाला छ क्या मेरो चाहिँ अब ल्यापटपमा चाहिँ नि अटो रिफ्रेसवाला हुन्छ अनि त्यसमा चाहिँ नि प्रत्येक कति सेकेन्ड 5 सेकेन्डमा 10 सेकेन्ड अटो रिफ्रेस भइदिन्छ क्या एउटा स्क्रिनमा होइन त्यो चाहिँ हामीले पनि गर्न सक्छौँ ल्यापटपमा सकिन्छ सर किन के गर्नुपर्छ त्यसको लागि के गर्नु पऱ्यो भने त्यसको लागि चाहिँ सर म आफै चाहिँ टिएमएस ल्यापटपबाट ओपन गरेर पाउँछ है सर एउटा एक्सटेन्सन फाइल पाउँछ क्या क्रोमबाटै गर्नुहुन्छ होइन सर ओपन अनि क्रोमबाट पनि छ यो के अरे उसबाट पनि छ सफारीबाट पनि छ क्रोमबाट छ भने गुगलमा चाहिँ नि स्मार्ट अटो रिफ्रेस प्रो भनेर एक्सटेन्सन हाल्नु पऱ्यो ए हुन्छ ठिकै छ अनि त्यसमा चाहिँ तपाईँले जुन चाहिँ नि टिएमएसको ओपन गर्नु भएको छ अनि त्यहाँ त्यो पेजमा गएर 5 सेकेन्ड राख्ने कि 15 सेकेन्ड राखिदिने अनि स्टार्ट गरेपछि त्यो 15 सेकेन्ड अथवा 2 मिनट 5 सेकेन्ड कति टाइम राख्नुहुन्छ त्यो अनुसारले चाहिँ नि अटो भइरहन्छ अटो रिफ्रेस दिइरहन्छ क्या त्यो स्क्रिनमा चाहिँ अटो ए ल ठिकै छ ल त्यस्तो चाहिँ नराखेकन यो टिएमएस अटो रिफ्रेस गर्ने के अर्को टुलहरू छ कि भनेर भन्नु खोजेको त्यही होला सर अब तपाईँले हामी त्यति पनि जानेको थिएन तपाईँले जान्नु हुँदो रहेछ हजुर सर ल यस्तो नेगेटिभ क्यान्डल बसो यो यतिकै बसो भने एकदमै नेगेटिभ हो यो एकदम स्ट्रङ मारुबुजु क्यान्डल भन्छ यसलाई स्ट्रङ मारुबुजु क्यान्डल भनेको तपाईँले बाई त गर्दै नगर्नुहोस् यस्तो क्यान्डलमा होइन बाई त झुकेर नगर्नुहोस् यदि यो क्यान्डल यहीभन्दा मुनि क्लोजिङ दियो यत्तिकै बसेर क्लोजिङ दियो भने पनि नेगेटिभ हो तर दिनैभरिमा काहीँ यो क्यान्डल तानियो है यहाँभन्दा माथि गयो भने तपाईँ नहत्तिनुहोस् क्लोजिङमा डिसिजन लिनुहोस् अहिले किन्ने अहिले बेच्ने नगर्नुहोस् तपाईँ लास्टको 2 बजेपछि नोट गर्नुहोस् म निक्लिन्छु अहिले होइन 2 बजेपछि पनि यो क्यान्डल योभन्दा मुनि नै बसो यो क्यान्डल योभन्दा मुनि नै बसो अथवा यो लाइनभन्दा मुनि नै बसो अथवा 2860 भन्दा मुनि नै बसो भने तपाईँले एउटा लेभलको सेल गर्न सक्नुहुन्छ तपाईँको टार्गेट भनेको अर्को यहाँ जान्छ यहाँ बाई गर्ने भन्छ फेरि अर्को तपाईँले यो सपोर्ट टच गर्छ यसले अर्को सपोर्ट यहाँ टच गर्छ भन्छ भनेपछि अहिले केही नगर्नुहोस् तपाईँले 2 बजेपछि यदि यो क्यान्डल यस्तै नै भइरहेको लास्ट आवरमा तपाईँले
होइन यस्तै नै भइरहेको भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि एक्जिट हुन सक्नुहुन्छ स्विङको लागि कुनै पनि स्टक। किन भन्दाखेरि यदि कुनै पनि स्टक यस्तो भइरहेको भने यो भनेको एकदमै नेगेटिभ क्यान्डल हो। सुरुमा ओपन भयो, सप्लाई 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 के त भन्दाखेरि बेच्ने मान्छे मात्रै के त भन्दाखेरि यहाँ धेरै देखियो अहिलेसम्मको उसमा के अरे अहिलेसम्मको मुभमा। भनेपछि यदि यो क्यान्डल ब्रेकआउट दिएन, यदि कुनै बेला दिउँसो पनि के गर्यो भन्दाखेरि यो क्यान्डलले यो ब्रेकआउट दियो होइन, रात ग्रिन बनाइदियो भने अथवा सब इन्डेक्स हेर्नुहोस् कुन मुभ लिन्छ। अहिलेसम्म कुनै पनि सब इन्डेक्सले मुभ देखाएन होइन, सबै इन्डेक्स चाहिँ के त भन्दाखेरि नेगेटिभै देखाएको छ। त्यसमा भन्दा बरु अलिक विकास ब्याङ्क चाहिँ के गर्यो भन्दाखेरि थाम्न सकेको जस्तो देखिएको छ अहिलेसम्म चाहिँ होइन। विकास ब्याङ्कमा चाहिँ अरू कुनै पनि इन्डेक्सले सपोर्ट गरेको छैन, सबै इन्डेक्स नेगेटिभ नै छ। नन लाइफले अलिअलि बरु ठिकै छ, लाइफ पनि यसले झरेकै देखेको छ। भनेपछि तपाईँले लास्टमा अहिलेको डिसिजन भनेको अहिले लिने होइन, फ्याट्टै अहिले त्यही झरेको छ भने लिने होइन। तपाईँले 2 बजे पछाडि, फेरि भन्दैछु म, 2 बजे पछाडि 2:45मा पनि यत्तिकै भेटियो, यत्तिकै रहेको दिनभरि भने तपाईँले एउटा लेभलमा सेल गर्न सक्नुहुन्छ तपाईँले है। यो स्विङको लागि हो, यसलाई पोइन्टलाई नोट गर्नुहोस्। तर 2:45 पछि मात्रै तपाईँले वाच गर्नुहोस्। यसमा दिनैभरि यत्तिकै भइरहेको भने पनि तपाईँले के गर्नुहोस् भन्दाखेरि यसलाई योभन्दा मुनि क्लोजिङ दियो भने यो भनेको चाहिँ सेल मान्छ यसले है। म अहिलेलाई छुट्टिन्छु, मार्केट हेर्दै गरौँला होइन। अनि त्यही अनुसारको चाहिँ के गर्नुहोस् भन्दाखेरि बाई सेल गर्नुहोस्। 1 बजेभित्रमा यसले केही कन्फर्मेसन दिन्छ। अनि यदि यो क्यान्डल यत्तिकै बस्यो भने तपाईँले 2 बजेपछि 2:45मा तपाईँले यत्तिकै क्लोज भयो भने मात्रै तपाईँले सेल गर्नुहोस्, नत्र भने सेल नगर्नुहोस्। अहिलेसम्म यो क्यान्डल देखेको भर्खर 1 घन्टा भयो, 3 घन्टा अझै बाँकी छ। 3 घन्टाको मार्केट कता जान्छ थाहा छैन, जता जान्छ त्यही अनुसारले के त भन्दाखेरि तपाईँले ट्रेड गर्नुहोस्। ल म छुट्टी है त अहिले। सरहरूले एउटा साल भन्नुहुन्थ्यो सर अटो रेन्ज गुगलमा गएर खोज्ने भन्नुभयो होइन सर? एक्सटेन्सन गर्ने भने उहाँले ठिकै भन्नुभयो, मैले पनि थाहा थिएन। अझ यस्तो गर्दाखेरि ठिकै यहाँ रिफ्रेस गरिराख्नु पर्थ्यो। हजुर के गर्नु पर्यो सर, त्यसमा के हेर्नु पर्यो? त्यो चाहिँ एक्सटेन्सन भन्ने हुन्छ कि, त्यो के अरे के अरे एक्सटेन्सन भन्ने हुन्छ। यहाँ गुगलमा गएर उहाँ सरले भनेको चाहिँ साइडमा हुन्छ कि एक्सटेन्सन, यहाँ यो साइडमा भेट्नुहुन्छ क्या तपाईँले एक्सटेन्सन भन्ने। सर म पर्खिनु सर, मलाई देखाइदिनु सर है। म यहाँ उबाट म उमा गएर हेर्छु एकचोटि, यो तल भाउजूबाट बाहिर गएर होइन। यो छुट्टै पार्टबाट लिउँ ल, यो यसलाई छुट्टै लिउँ ल होइन। अहिले चाहिँ म निक्लेँ, म ल अहिले म छुट्टी। सन्दीप सर एउटा मेसेज हेरिदिनुहोस् न सर मेरो। के भन्नु न सर, भन्नु न। म हजुरसँग ट्रेनिङहरू त्यस्तो लिन ट्रेनिङ चाहिँ अब सन्डे हुन्छ सर होइन। अब मर्निङको ग्रुप हिजोदेखि दुई दिनको क्लास रनिङ भइसक्यो। अब अर्को सन्डे तपाईँले पाउनुहुन्छ, अर्को सन्डे इभिनिङ क्लास खाली हुन्छ। ए हजुर सर, हजुर ओके। एक्चुअली मेसेज मैले गरेको छु सरलाई सर क्लब हाउसमा। हजुर एक्चुअली सरले यसो रिप्लाई गरिदिनुहोस् न सर। ए हुन्छ, होइन यसमा तपाईँले जानुहोस् के अरे स्मार्टमा, स्मार्टको गुगलमा जानुभयो भने यो पेज खुल्छ। यो पेज खोलिसकेपछि तपाईँले यहाँ ट्रेनिङ डिटेल्स छ यहाँ के अरे उसमा। ए हजुर यो कोर्सेस भन्ने छ, यहाँ कोर्सेसमा तपाईँले जानुहोस्। अब कुन कोर्सेस तपाईँले अहिले अनलाइनको दिइरहेको छ, फिजिकल त छँदै छैन, अनलाइन मात्रै छ। अनलाइनको तपाईँले यहाँ तपाईँले हेर्न सक्नुहुन्छ के अरे यो के डिटेल्सहरू डे 1 डे 2मा के पढाइ हुन्छ भनेर तपाईँले डिटेल्सहरू हेरेर अनि जान सक्नुहुन्छ त्यहाँ। तर अब अर्को सन्डे भनेको इभिनिङको खाली हुँदैछ 7:30 को। ए हजुर ओके सर, हुन्छ हुन्छ सर। सर त्यो अटो रिफ्रेसको कुरा अहिले भर्खरै सोध्नु भएको होइन, त्यो एक्सटेन्सन हो, एक्सटेन्सन हो। तपाईँले एक्सटेन्सन गुगलमा युट्युबमा सर्च गर्नुहोस् न, देखाइदिइहाल्छ तपाईँले। त्यत्रो ठुलो कुरै होइन त्यो। मैले नै भनेको हो त्यसमा चाहिँ नि तपाईँहरूले यो जान्नु भएन भने युट्युब च्यानल युट्युबमा गएर जुनै पनि उसमा चाहिँ गएर हाउ टु अटो रिफ्रेस एनी पेज भनेर सर्च गर्नु, उनीहरूले मजाले सिकाइदिन्छ क्या भिडियोबाटै होइन। किनकि यहाँबाट भनिरहनु भन्दा नि तपाईँहरूले नि आफैले युट्युबबाट भिडियो हेरेर नि सिक्नु गर्न सक्नुहुन्छ भन्नु छ। कति त अब जानिँदैन नि त होइन सर? हजुर मैले चाहिँ त्यही भनिसकेको थिएँ, जानेन भने युट्युबमा सर्च गरेर गर्दा नि हुन्छ भन्नु आउँछ कि। ल सर, ल छुट्टी है त म त्यसो नि। सन्देश सर, थ्याङ्क यू सर।